नेपाल पत्रकार महासंघ युरोप शाखाको आजको लाइभ कार्यक्रममा हामीसँग विशेष अतिथि हुनुहुन्छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार, प्रचार विभागका उपप्रमुख, साथै केन्द्रीय सदस्य नेकपाका केन्द्रीय सदस्य हामीसँग सूर्य थापा हुनुहुन्छ। हामी उहाँसँग विशेष अन्तर्क्रिया कार्यक्रम गर्न गइरहेका छौँ। यस अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल पत्रकार महासंघ युरोप शाखाका अध्यक्ष श्री केजिन राईज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्दै यस कार्यक्रमलाई चाहिँ सुचारू गरिदिनु हुन अनुरोध गर्दछु। केजिन सर। धन्यवाद द्रोण रिजाल सर। कार्यवाहक महासचिव नेदरल्यान्डबाट नेपाल पत्रकार महासंघको, उहाँलाई धन्यवाद। आज हामी नेपाल पत्रकार महासंघ युरोप शाखाको 39औं श्रृङ्खलामा छौँ र आजको हाम्रो विशेष अतिथि र हाम्रो संवादमा हुनुहुन्छ नेपाल सरकारका प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा, जो चाहिँ नेकपाका प्रचार विभागका उपप्रमुख पनि हुनुहुन्छ, साथै नेकपाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा फेरि पनि स्वागत भन्न चाहन्छौँ। र यो भन्दै गर्दा नेपाल पत्रकार महासंघ युरोप शाखाले आज यो हामी 39औं श्रृङ्खलामा आइपुग्दा योभन्दा अगाडि जर्मनी, डेनमार्क, नेदरल्यान्ड, स्विजरल्यान्ड, इटाली, पोर्चुगल, स्पेन, पोल्यान्ड, साइप्रस, बेल्जियम लगायतका विभिन्न देशहरूमा विभिन्न किसिमका हामीले श्रृङ्खलाहरू सम्पन्न गरिसकेका छौँ र आजको हाम्रो यो 39औं श्रृङ्खलामा विशेष अतिथि हुनुहुन्छ हाम्रो सूर्य थापा। र आजको कार्यक्रम लाई अगाडि बढाउनको निमित्त र कार्यक्रममा हाम्रो नेपाल पत्रकार महासंघ युरोप शाखाका सदस्य साथीहरू जस्तो द्रोण रिजाल नेदरल्यान्डबाट, राजकुमार थापा पोर्चुगलबाट, त्यसै गरी रविचन्द्र भट्टराई अस्ट्रियाबाट, प्रेम परियार नर्वेबाट, त्यसै गरी गोम्मा खरेल इटालीबाट, त्यसै गरी प्रेम पोमो जर्मनीबाट, कलश खरेल पोर्चुगलबाट लगायतका विभिन्न साथीहरू यहाँ हामी उपस्थित छौँ र यो आउने क्रम जारी रहेको छ। अब आजको यो कार्यक्रममा हामी सिधै प्रश्नमा जाउँ। सूर्य सर सुन्नु भएको छ? सुनिरहेको छु राम्रोसँग। यो अहिले इतिहासको बलियो सरकारको रूपमा चाहिँ हेरिन्छ। अहिले 2 तिहाईको सरकार सन् 2015 पछि पहिले बीपी र अहिले केपी को नेतृत्वमा बहुमतको 2 तिहाई बहुमतको सरकार छ नेपालमा। तर यो भन्दै गर्दा बाहिरबाट चाहिँ कति पनि आरोप छ भने यतिको अब 2 तिहाईको स्थायी सरकार हुँदाहुँदै पनि काम गर्न सकेन, नराम्रो गर्यो, जनताको लागि केही गरेन, देशलाई चाहिँ भलखाडोमा लाँदैछ भन्ने आरोप छ नि। तपाईँ के भन्नुहुन्छ सर? केजिनजी, सबभन्दा पहिला म तपाईँ र यो मिटिङमा सहभागी सबै साथीहरूलाई अभिवादन गर्न चाहन्छु। तपाईहरूले जुन यो चाहिँ श्रृङ्खला सञ्चालन गरिरहनु भएको छ, यसलाई अझ लोकप्रिय बनाउँदै प्रभावकारी बनाउँदै जानुहोस् भन्ने कुरा राख्न चाहन्छु र नेपाल पत्रकार महासंघ युरोप शाखाको यो विशेष कार्यक्रमका निम्ति, तपाईहरूको यो सृजनशीलताका निम्ति, यो पहलकदमीका निम्ति धन्यवाद दिन चाहन्छु र म सिधै तपाईको प्रश्नको जवाफमा जान चाहन्छु। तपाईले सन् 2015 देखि यता भन्नुभयो, विक्रम सम्वत 2015 मा बीपी कोइरालाको नेतृत्वमा 2 तिहाई बहुमतको सरकार बनेको थियो। त्यसपछिको 60 वर्ष करिब 62 वर्ष पछि अहिले हामी चाहिँ नेपालमा 2 तिहाई बहुमतको सरकार सञ्चालन भइरहेको छ। 2074 साल यता सरकारले काम गरिरहेको छ। यो कुरा तपाईहरुलाई जानकारी नै छ। यो सँगसँगै म के भन्न चाहन्छु भने इतिहासमै फर्केर हेर्दा 2007 साल यताका कुनै पनि सरकारले 5 वर्ष अवधि गुजार्न पाएका छैनन्। चाहे बीपी को 2 तिहाई बहुमतको सरकार होस्, चाहे पञ्चायती व्यवस्थामा राजाद्वारा मनोनित चुनौतीविहीन सरकारहरू नै हुन्, जुनसुकै पार्टी व्यवस्था सत्ताका बनेका सरकारहरू पनि नयाँ अनुभूतिका साथ आएका सरकारहरूले पनि 5 वर्ष काम गर्न सकेनन् र
2074 सालको चुनावमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले दुवैले साझा घोषणाका साथ देशलाई स्थिरता दिने, स्थायित्व दिने, 5 वर्ष चाहिँ सरकार सञ्चालन गर्ने, कम्तीमा त्यस मार्फत नेपालमा अस्थिरताको अध्याय सकेर स्थिरताको नयाँ अध्याय सुरु गर्ने सार्वजनिक प्रतिबद्धता घोषणा र त्यो वचनबद्धताका साथ निर्वाचन जितेका हुन्। जनताले चाहिँ दुईवटा कम्युनिस्ट पार्टीको गठबन्धनलाई पार्टी एकताको पूर्व जानकारी, पूर्व घोषणा समेतलाई अनुमोदन गर्दै यो स्थिर सरकारको निम्ति जनमत जनादेश प्रदान गरेका हुन्। यो थाहा छ। तपाईले यो देशलाई भड्कालोमा लैजान लागेको, गल्ती गरेको, कमजोरी गरेको, केही नगरेको जस्ता कतिपय नकारात्मक प्रश्न सँगसँगै जोड्नु भएको छ। म के स्पष्ट पार्न चाहन्छु भने दुईटा चाहिँ अहम प्रश्न। पहिले 48 सालपछि नेपालले हङ पार्लियामेन्टको समस्या भोग्यो, त्रिशङ्कु संसदको। नेपाली जनताले त्यसलाई फर्चौट गरे। 2004 सालमा हङ पार्लियामेन्टको स्थिति अन्त्य गरेर 2074 सालको निर्वाचन मार्फत एउटा पार्टीलाई करिब हाराहारीमा 2/3 बहुमत प्रदान गरे। तर पार्टी एकता पछि हामीले पार्टी एकता पछि सिर्जना भएको स्थिति के हो भन्नुहुन्छ भने मैले गत वैशाखदेखि नै यो कुरा लेख्दै भन्दै पनि आएको छु। जनताले त हामीलाई स्थिरताको निम्ति त्रिशङ्कु अवस्थाबाट मुक्ति दिए, तर पार्टी एकता पछि हामी अलि भावनामा, लहरमा, भावुकतामा चाहिँ प्रवेश गर्यौं। त्यस आधारमा चाहिँ आजको स्थिति सिर्जना हुने कुराहरूका सन्दर्भमा उचित ध्यान पुगेन। त्यसो भएको हुनाले त्रिशङ्कु पार्टीको स्थिति, हङ पार्टीको स्थिति सिर्जना भयो र अहिले सरकारलाई काम गर्न प्रतिपक्षबाट कुनै समस्या छैन, आम जनताबाट कुनै समस्या छैन, विपक्षीहरूबाट कुनै समस्या छैन। यो संविधान नमान्ने, यो संविधान नमानेर चाहिँ बहिष्कारको अथवा निषेधको राजनीतिमा लागेका गर्न सकेका छैनन्। तर अहिले समस्या त्रिशङ्कु पार्टीको स्थिति, हङ पार्टीको स्थितिका कारणले पार्टी भित्रैबाट अस्थिरताको, त्यो खालको चलखेलको चाहिँ अवस्था सिर्जना भएको छ। गरेका कामहरूको सकारात्मक कुराको उच्चारण गर्न नसक्ने अवस्था सिर्जना भएको छ। यी सबै कारणले जे समस्या देखा परेको छ पार्टी भित्रबाट देखा परेको छ। यस कारणले गर्दा सरकारका राम्रा कामहरूको प्रचार हुन नसकेको। म तपाईलाई अन्तिममा के भन्न चाहन्छु भने नेपालमा एउटा बडो विडम्बनापूर्ण स्थिति छ। मान्छे मरिसकेपछि महान भन्ने, मरिसकेपछि मान्छेको चाहिँ एकदम महानताको चर्चा परिचर्चा गर्ने, सरकार चाहिँ ढलिसकेपछि राम्रो लोकप्रिय भनेर महिमागान गाउने चलन छ। भइरहेको सरकारलाई दुत्कार्ने, भर्त्सना गर्ने, बाँचिरहेको मान्छेलाई सकेसम्म गाली गर्ने हाम्रो प्रवृत्ति छ, बानी छ। यस कारणले पनि सकारात्मक पक्ष नदेख्ने, उपलब्धि नदेख्ने, राम्रा काम नदेख्ने र निन्दा भर्त्सना र अझ आत्मभर्त्सना बढिरहेको छ भन्ने कुरा म तपाईलाई राख्न चाहन्छु। धन्यवाद। यसपछि हाम्रो राजकुमार सर तयार हुनुहोला। र त्यो भन्दै गर्दा हामी ज्यान जोखिममा राखेर सदैव अग्रिम मोर्चामा खटिरहने हाम्रो पत्रकारिता जगतको एउटा शाखा अथवा अङ्ग भनौँ, यो हाम्रो युरोपमा छ र त्यसको चाहिँ हाम्रो नेपाल पत्रकार महासङ्घ युरोप शाखाले विभिन्न नेपाली समुदाय र नेपालीलाई परेका समस्याहरूलाई चाहिँ उजागर गर्ने हाम्रो प्रयत्न भइआएको छ। यो भन्दै गर्दा अब म अलिकति पार्टी तर्फ म जान्न चाहन्छु। तपाईले जस्तो यो एउटा गत चाहिँ 28 मङ्सिरमा सचिवालयको बैठकमा चाहिँ जस्तो प्रचण्ड एउटा अध्यक्ष हुनुहुन्छ, उहाँको राजनीतिक प्रस्तावलाई चाहिँ जस्तो अब बैठकमा पेश गरिएको थियो होइन, सचिवालय बैठकमा। यसलाई चाहिँ तपाईले एउटा कुनै कुनै ठाउँमा निबन्ध भन्नुभएको छ, यो राजनैतिक भन्नुभएको छ, राजनीतिक ढोकाबाट नछिराई चोरबाटबाट छिराएको प्रस्ताव हो भनेर भन्नुभएको छ। यसलाई चाहिँ एउटा कुनै त्यसपछि यो धुरीबाट छिराएको र छिरेको भनेर चाहिँ कटु टिप्पणी गर्नुभएको छ तपाईले। तपाई जस्तो जिम्मेवार जो चाहिँ प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुनुहुन्छ, यसो भन्न मिल्छ र सूर्य सर?
म तपाईँलाई स्पष्ट पार्छु। म प्रधानमन्त्रीको सल्लाहकार, प्रेस सल्लाहकार हुँ। सँगसँगै म यो हैसियतमा कुन कारणले छु भन्ने पनि तपाईँहरूले बुझ्नुपर्छ। म पार्टीको केन्द्रीय सदस्य हुँ, प्रचार विभागको उपप्रमुख हुँ। म पूर्णकालीन राजनीतिकर्मी हुँ। पूर्णकालीन हिसाबले सम्पूर्ण रूपमा म अरू कुनै पेसा व्यवसाय नगरी राजनीतिमा सक्रिय छु। राजनीतिमा यस हिसाबले पार्टीको केन्द्रीय तहमा केन्द्रीय जिम्मेवारीमा रहेको व्यक्तिका नाताले मेरा आफ्ना मत छन्, जुन मतहरू तपाईँले त्यही रूपमा त होइन, त्यसका अगाडि पछाडिका वाक्यांशहरू अलग गरेर भए पनि तपाईँले मेरा कुरालाई सरसर्ती राख्नु भएको छ। तपाईँलाई म के भन्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टी नेकपा, मैले पार्टी एकता गर्दा पनि भनेको थिएँ, दुईजना नेताको आँट साहस र हिम्मतका कारणले एकता भयो हो। पहिले एकता गर्न खोजेर एउटा साझा अन्तर्पार्टी निर्देशन तयार भइसकेपछि पनि हस्ताक्षर गरेर जारी हुन सकेका थिएन। मैले चाहिँ यो 64-65 सालको कुरा, माओवादी शान्ति प्रक्रियामा आइसकेपछिको कुरा गर्दैछु। अहिले दुईजना जो अध्यक्ष हाम्रो पार्टीका हुनुहुन्छ, उहाँहरूले चाहिँ हिम्मत गरेर यो एकता सम्भव भएको हो भनेको छु। तर यो एकताका सन्दर्भमा मैले अघि पनि भने, धेरै तथ्यभन्दा, वैचारिक पक्षभन्दा, हैसियतभन्दा, एकअर्काका चाहिँ स्ट्रेन्थभन्दा बढी भावुकता चाहिँ हाबी भयो, भावनात्मक पक्ष हाबी भयो। यहाँ स्ट्रेन्थको, सामर्थ्यको कुरा भन्दा पनि जसरी पनि मिल्नुपर्छ, गठबन्धन बनाउनुपर्छ र निर्वाचनमा जानुपर्छ, स्थिरताको मुद्दा बोकेर यो झन्डा बोकेर निर्वाचनमा जानुपर्छ भन्ने कुराका आधारमा यो एकता भएको हो। र मैले तपाईँसँग नलुकाई भन्दा, म यो कुरा चपाएर बोल्ने मान्छे होइन, तपाईँहरूलाई थाहा छ म चाहिँ कुरा खस्रो मिठो हुन्छ, रोटी चिल्लो मिठो हुन्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। र म के भन्न चाहन्छु भने नेपालका जुनसुकै पार्टीहरूका विधान प्रक्रिया पद्धति भन्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान पद्धति प्रक्रिया भिन्न छ अहिले यो सङ्क्रमणकालीन अवधिभरलाई। किनभने 2075 साल जेठ 2 गतेदेखि यता पार्टी एकता र एकीकरणसँग सम्बन्धित जति सम्झौता सहमति भएका छन्, राजनीतिक प्रतिवेदन, अन्तरिम विधान अन्तर्गत नियमावली बनेका छन्, तिनले चाहिँ कस्तो प्रस्ताव वैधानिक हो, कस्तो होइन, कसरी प्रस्ताव बन्छ, कसरी तयारी बन्छ, कसरी एजेन्डा बन्छन्, कसरी बैठकमा प्रस्तुत हुन्छ भन्ने स्पष्ट व्यवस्था गरेको छ। तपाईहरू यस सन्दर्भमा जानकार हुनुहुन्न भने मलाई चाहिँ आफ्नो सम्पर्क पठाइदिनु होला, म विधानका सबै प्रबन्धहरू पठाइदिने र त्यस हिसाबले अपडेट गर्ने पनि काम गरौँला। पछिल्लो स्थायी कमिटी बैठकभन्दा अगाडि हाम्रो पार्टीले महासचिव विष्णुप्रसाद पौडेलको नेतृत्वमा संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गर्यो र त्यसले सुझाएको समाधान प्रतिवेदनका आधारमा पनि बैठक कसरी बस्ने भन्ने बारेमा, प्रस्ताव कसरी बन्ने, एजेन्डा कसरी बन्ने भन्ने बारेमा स्पष्ट गरेको छ। त्यस आधारमा पनि कमरेड प्रचण्डको प्रस्ताव, पार्टीका अर्का अध्यक्ष कमरेड प्रचण्डको प्रस्ताव यो धुरीबाट आएको, यो जस्केलाबाट आएको, यो झ्यालबाट आएको, यो एक्लै आएको, मनोमानीपूर्ण ढङ्गले आएको, पहिलो अध्यक्षलाई दोस्रो अध्यक्षले तेजोवध गर्ने गरी आएको। मैले यो कुरा भन्दै आएको छु, तपाईहरुसँग पनि म नलुकाई यो कुरा भन्छु। किन भन्छु भने प्रस्ताव बढ्नका निम्ति दुईजना अध्यक्ष बीच परामर्श अनिवार्य छ, सहमति अनिवार्य छ। उहाँले परामर्श र सहमति त गर्नु भएन नै, जानकारी पनि दिनु भएन। उहाँले चाहिँ फोटोकपी गरेर आफ्नो ब्यागमा राखेर बैठकमा ल्याउनु भयो। बैठकको अनुमति बेगर उहाँले चाहिँ पहिलो अध्यक्षलाई दिनुभयो र बैठकका सदस्यहरूलाई बाँड्न लगाउनु भयो। उहाँले कहिले पनि यो प्रस्ताव राख्ने अनुमति चाहन्छु भनेर बैठकमा राख्नु भएको र बैठकले स्वीकृति दिएको विषय होइन, यो छैन। जस्तो कि गत 13 गते पार्टीका पहिलो अध्यक्ष प्रधानमन्त्रीज्यूले चाहिँ यो प्रस्ताव आफ्नो चाहिँ लिखित प्रस्ताव राख्दा बैठकमा राख्नुभयो, अध्यक्षता गर्नु के अरे प्रचण्ड कमरेडले चाहिँ उहाँलाई बैठकमा राख्न आग्रह गर्नुभयो। उहाँले बैठकको सहमति अनुसार प्रस्ताव तयार गर्नुभयो, बैठकको अनुमतिले बैठकमा प्रस्तुत गर्नुभयो। यो चाहिँ दुईटा कुरामा अन्तर गर्न पर्छ। त्यसो भएको हुनाले यो पूर्ववर्ती कित्ताका आधारमा, धारका आधारमा, समूहका आधारमा एकजनाले गरेको एकदम ठिक, अर्को एकजनाले गरेको चाहिँ बेठिक भयो। अनि प्रचण्ड कमरेडले गरेको कुरो मिलेन भनेर मैले भन्दा यो पूर्व एमालेले पूर्व माओवादीलाई भन्यो भन्ने ढङ्गले चाहिँ विषयलाई बुझ्न हुन्न। हाम्रो विधान प्रक्रिया, वैधानिक व्यवस्था
स्थायी कमिटीको पछिल्लो बैठक यिनले के निर्णय गरेका छन् भन्ने कुराका आधारमा हेर्नुपर्छ। त्यस आधारमा म फेरि पनि भन्छु, सांस्कृतिक हिसाबले पनि यो ठिक थिएन, राजनीतिक हिसाबले पनि ठिक थिएन, तथ्यका आधारमा पनि ठिक थिएन, हाम्रो वैधानिक व्यवस्था अनुरूप पनि होइन र मैले अघि भनेको र तपाईँले उल्लेख गरेका विश्लेषण अनुरूपकै हो। यो मैले नलुकाई पूर्वाग्रह नराखी चाहिँ गरेको टिप्पणी हो। धन्यवाद। राजकुमार सर रेडी हुनुहुन्छ? हजुर रेडी छ सर। म ओके सर। धन्यवाद केजिन सर। अघि केजिन सरले भनिसक्नुभयो, अहिले हामी नेपाल पत्रकार महासङ्घ युरोप शाखाको 39औं बस श्रृङ्खलामा छौँ। हामी लगातार 7-8 महिनादेखि यो श्रृङ्खलाहरू चलाइरहेका छौँ विभिन्न क्षेत्रका महानुभावहरूसँग। आज हामीसँग हुनुहुन्छ नेपाल सरकारका प्रधानमन्त्री कार्यकारी, जो प्रमुख कार्यकारी हुनुहुन्छ नेपालको, केपी शर्मा ओलीज्यूका प्रेस सल्लाहकार सूर्य थापा। अघि पनि भनिसक्यो, उहाँ एकदमै स्पष्ट वक्ता, सिधै आफ्नो धारणा राख्नुहुन्छ र यो हामीलाई जतिले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, आज निश्चय पनि यो बहस यो अत्यन्त रोचक र उपलब्धिमूलक हुन्छ भन्ने हामीले ठानेका छौँ। र यहाँ प्रश्नहरू छन् धेरै। यहाँ प्रश्नहरू पनि विभिन्न हामीले हिजो अस्तिदेखि नै उहाँको फोटोसहित हामी उहाँसँग अन्तर्क्रिया गर्छौँ भनेपछि धेरै प्रश्नहरू पनि यहाँ उपलब्धहरू भएका छन्, तीहरू पनि हामीले राख्नेछौँ। म अघि तपाईँले एउटा कुरा भन्नुभयो, मैले अलिकति तपाईँको त्यही कुरामा मात्रै अरू प्रश्नहरू छन्। तपाईँ वा केही चाहिँ नेकपाका नेताहरू चाहिँ के भन्नुहुन्छ भन्दाखेरि पार्टीमा 2 जना अध्यक्ष हुनुहुन्छ, एउटा प्रथम अध्यक्ष हो, एउटा द्वितीय अध्यक्ष हो भन्ने खालको प्रस्तुतिहरू गरिरहनु भएको छ अन्तर्वार्ताहरूमा, बोल्दा लेख्दा पनि। के एकताको सन्दर्भमा प्रथम र द्वितीय अध्यक्ष भनेर छुट्याएको हो कि त्यत्तिकै छुट्टिएको हो कि होइन? ठुलो पार्टी एकतिर थियो, सानो पार्टी एक थियो, त्यस कारण प्रथम भनौँ द्वितीय भनौँ भनेको हो कि अध्यक्षको लेभल एउटै हुन्छ? अरू धेरै दृष्टान्त जान्न राजकुमारजी, म हाम्रो माइन्युटको क्रम सङ्ख्याका आधारमा जान्छु। हाम्रो माइन्युट र हाम्रो सचिवालयका नेताहरूको वरियता क्रम तय गरेको छ, पार्टीले तय गरेको छ। सचिवालयले, केन्द्रीय कमिटीले, स्थायी कमिटीले त्यही वरियता क्रमलाई फलो गरिरहेको, मानिरहेको अवस्था छ। त्यसमा 1 नम्बर केपी शर्मा ओली, 2 नम्बर पुष्पकमल दाहाल प्रचण्ड, 3 नम्बर झलनाथ खनाल, 4 नम्बर माधव कुमार नेपाल, 5 नम्बर वामदेव गौतम, 6 नम्बर नारायण काजी श्रेष्ठ, 7 नम्बर ईश्वर पोखरेल, 8 नम्बर रामबहादुर थापा बादल र 9 नम्बर विष्णु प्रसाद पौडेल। यो वरियता क्रम छ, पार्टीले तय गरेको हो। यो मेरो आग्रहले अथवा कसैको पूर्वाग्रहले होइन, पार्टीले संस्थागत गरेको कुराका आधारमा पहिलो र दोस्रो भनेको हो मैले। यसका अरू तपाईँले भनेका जस्तो स्ट्रेन्थका, एकताका अरू कुराहरूका आधारमा भन्नुभयो भने साथीहरूलाई चित्त नदुखोस्। म चाहिँ जे सत्य हो, जे तथ्य हो त्यो राख्ने भन्ने मान्छे हुँ। एकताको बेलामा तपाईँले मान्नुस् या नमान्नुस्, प्रमुख शक्ति नेकपा एमाले थियो र सहायक शक्ति नेकपा माओवादी केन्द्र थियो। जनमतका हिसाबले थियो, स्ट्रेन्थका हिसाबले थियो, जनता बीचको प्रभावका हिसाबले थियो, सबै हिसाबले यही थियो र यही कुरालाई स्वीकार गरिएको हो। तर हामीले त्यसरी चाहिँ ठुलो र सानोको कुरा नगरी सहमतिमा सबै कुरा गर्ने, सङ्क्रमणकालीन अवधिमा अल्पमत बहुमतका आधारमा निर्णय नगर्ने, सबै कुराहरूलाई चाहिँ सङ्क्रमणकालीन हिसाबले व्यवस्थित गर्दै जाने र यो चाहिँ सामर्थ्यका आधारमा, स्ट्रेन्थका आधारमा ठुलो र सानोको अनुभूति चाहिँ त्यो कसैलाई नहोस् भन्ने ढङ्गले महाधिवेशनबाट पनि सहमतिको नेतृत्व निर्माण गर्ने सम्मको समझदारी नेताहरूका बिचमा भएका छन्। ती हिजोका कुरा भए भनेर 9 दिनसम्म, 20 दिन पुगेपछि बिर्सियो जस्तो गर्न त मिल्दैन नि। त्यसो भएर मैले माइन्युटमा जे छ त्यो कुरो भनेको, यसमा कसैले चित्त दुखाउनु पर्ने आवश्यकता छैन। यस हिसाबले म भन्छु पहिलो अध्यक्ष केपी शर्मा ओली, दोस्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै हो। उहाँहरूको त्यो हैसियत निर्धारित हो, संस्थागत हो, वैधानिक हो, पार्टीको हो, मेरो होइन। धन्यवाद। तपाईँ प्रधानमन्त्रीको प्रेस सल्लाहकारको नाताले विभिन्न धारणाहरू सार्वजनिक गर्नुहुन्छ, आफ्ना भनाइहरू सार्वजनिक गर्नुहुन्छ। तपाईँले सार्वजनिक गर्ने धारणाहरू ती कतिपय वैयक्तिक हुन सक्लान्, कतिपय सरकारी धारणा हुन सक्लान्, तर आम रूपमा तपाईँले सार्वजनिक गर्ने धारणाहरू चाहिँ प्रधानमन्त्रीको प्रेस सल्लाहकारको नाताले हो भन्ने बुझिन्छ आम जनमानसमा, हामी सबैले पनि त्यो बुझ्छौँ। र तपाईँले त्यसरी धारणाहरू अभिव्यक्ति गर्दा चाहिँ बार बार तपाईँका धारणाहरू तपाईँले
राखेका अभिव्यक्तिहरूबाट एक किसिमको विवाद उत्पन्न हुने, एक किसिमको चाहिँ त्यसले चाहिँ नयाँ विवाद सिर्जना गर्ने काम गरिरहेको छ। के त्यो सरकारी धारणा त्यसरी आएको हो वा तपाईँले आफ्नो धारणा भन्दा त्यो भएको त्यो सामञ्जस्यता नमिलेको हो? राजकुमारजी बडो राम्रो प्रश्न गर्नुभयो। म सुरुमै म तपाईँलाई आफ्नो बानी स्वभावका बारेमा भन्छु। हामी परिचित पनि हौँ, तपाईँ मलाई जान्नुहुन्छ पनि। म चाहिँ जे तथ्य हो, जे निर्णय हो, जे कुरा हो त्यो बोल्छु। म मुखमा पानी हालेर अथवा पान चपाएर म कुरा गर्दिनँ। मुखमा पानी हालेर पनि म बस्दिनँ, पान चपाएर पनि कुरा गर्दिनँ। मलाई चाहिँ प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुँ भन्ने मेरो सार्वजनिक जिम्मेवारी आजको राजकीय जिम्मेवारी पनि भली भाँति थाहा छ र म पार्टीको केन्द्रीय सदस्य हुँ, प्रचार विभागको उपप्रमुख हुँ, राजनीतिक कर्मी हुँ। यो पनि मैले एका राखेरै भन्छु। विवादको कुरा गर्नुभयो। कतिपय मानिसहरू चाहिँ 24 घण्टा विवाद मात्रै सिर्जना गर्छ भन्ने ढङ्गले बुझ्छन्। तर मेरो एउटा पनि भनाइ सरकारको संस्थागत कुरासँग, निर्णयसँग, प्रधानमन्त्रीज्यूका चाहिँ भनाइसँग, प्रधानमन्त्रीज्यूका धारणासँग, प्रधानमन्त्रीज्यूको अभिव्यक्तिसँग, उहाँका सपनासँग, विचारसँग असहमत भएर अथवा त्यसो भएर विवाद सिर्जना भएको त छैन। एक थरी मानिसहरू के ठान्छन् भने सूर्य थापा नबोलिदियोस्, सही कुरा नगरिदियोस्, त्यसो भयो भने हामीले कागको कुहिरो बनाउन सक्छौँ समाजलाई। म तिनको सपना चाहिँ पुरा हुन दिने मान्छे होइन। म जे जिम्मेवारीमा छु, म प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुँ। प्रधानमन्त्रीको प्रतिरक्षा गर्नु, सरकारका राम्रा कामको प्रचार गर्नु, सरकारको पक्षमा माहौल बनाउनु, गलत कुराहरूको खण्डन गर्नु, कसैका पनि गलत मनोवृत्तिको आलोचना गर्नु त मेरो कर्तव्य हो नि। मैले यही काम गरेका छु। मलाई एक थरी मानिसहरूले, विदेशमा बस्ने साथीहरूले अझ बढी निकै खेद्नुभयो। खास गरी कुलमानजीको नियुक्तिका सन्दर्भमा उहाँको प्रस्ताव मन्त्री परिषदमा आएकै थिएन। चमडा जोगाउने गरी मान्छेले विभिन्न खालका चाहिँ प्रयासहरू गरे, विभिन्न खालका सार्वजनिक स्पष्टीकरणहरू पनि दिए। मैले के भने वैधानिक रूपमा, संस्थागत रूपमा, प्रक्रियासम्म ढङ्गले ऊर्जा मन्त्रालयले कुनै प्रस्ताव मन्त्री परिषदमा ल्याएको छैन। कुलमानजीको विषयलाई त्यसरी लिन हुन्न भने र कुलमानजीका समर्थकहरूले जुलुस निकाल्दै थिए, सडकमा प्रदर्शन गर्दै थिए। प्रधानमन्त्री खराब, ऊर्जा मन्त्री खराब, नेपाल सरकार खराब, अनि कुलमान घिसिङ चाहिँ अब एकदम पुरै चाहिँ एकदम महान भन्ने खालको प्रचार गरिरहेका थिए। मैले के भनेको थिएँ भने यो असन्तुलित कुरा, एकपाखे कुरा गर्न हुन्न। कुलमानजीको साइडबाट भन्दा त्यो तपाईँहरूले भनेको कुरा होला। कुरा त्यति मात्रै छैन। कुलमानजीले सरकारसँगको कार्य सम्पादन सम्झौताका आधारमा सरकारको योजनामा, प्रधानमन्त्रीको सपनामा, ऊर्जा मन्त्रालयको कार्ययोजनामा काम गर्नुभएको र यो जति उपलब्धि हासिल भएका छन् सम्यक विश्लेषण गर्नुपर्छ, सही विश्लेषण गर्नुपर्छ, सन्तुलित हुनुपर्छ, एकपाखे हुनुहुन्न भनेको सूर्य थापाले हामीलाई पाखे भन्यो भनेर मलाई टेलिफोन गरेर व्यक्तिगत रूपमा पनि गाली गलौज र अपमान गर्नेहरूको निकै ठुलो सङ्ख्या मैले तिनीहरूको चाहिँ भोगेँ। यो त मैले सृजना गरेको विवाद होइन नि। के मैले एकपाखे हुनुहुन्न, सन्तुलित हुनुपर्छ भनेर भन्दा गल्ती गरेर यस्ता म एक होइन, एक दर्जन होइन, 100 दृष्टान्त भन्न चाहन्छु, जसमा व्यक्तिगत रूपमा चाहिँ म प्रधानमन्त्रीको सल्लाहकार छु। कसैका पनि डाक्टर बाबुराम भट्टराईले ट्विट गरेका खराब चिज भन्नुहोस् वा जनता समाजवादी पार्टीले बैठक गरेर प्रधानमन्त्री माथि गरेका आलोचना भन्नुहोस् वा कसैले सिर्जना गरेका गलत तथ्यहरूको भ्रान्तिलाई चिर्ने काम त मेरो हो नि त। मेरा कारणले कुनै विवाद सिर्जना भएको छैन। विभाजनकारी गतिविधि गरिरहेकाहरूलाई होइन, सरकारको सन्दर्भमा मात्रै होइन, तपाईँ पार्टीमा प्रवक्ता तोकिनु भएको छ। नेकपामा तपाईँहरूको पार्टीको प्रवक्ता हुनुहुन्छ नारायण काजी श्रेष्ठ प्रकाश। कहिलेकाहीँ त यस्तो लाग्छ कि हामीले सुन्दाखेरि उहाँहरूले पनि अनुभव गर्नुहुन्छ होला, प्रवक्ता चाहिँ सूर्य थापा हो कि क्या पार्टीको पनि प्रेस सल्लाहकारको उता चाहिँ प्रधानमन्त्रीको धारणाहरू सार्वजनिक गर्ने मात्रै होइन, पार्टीको पनि चाहिँ प्रवक्तालाई पनि उछिन्नु मात्रै हुनुहुन्छ, उछितो पनि काट्नुहुन्छ प्रवक्ताको भन्ने पनि बाहिर आउँछ। कुरा के छ त यसमा स्पष्ट पार्दिनु? सुरुको अवधिमा उहाँ र म पार्टीको प्रचार विभाग प्रमुख र उपप्रमुख छौँ। पार्टीको उहाँ सचिवालयको नेता हो, पार्टीको प्रवक्ता हो। केही अवधिसम्म पार्टीभित्र सहमति, एकताको वातावरण, भावनाको वातावरण हुँदाखेरि चाहिँ पार्टीका निर्णयहरूको ब्रिफिङ गर्दा उहाँले मलाई पनि सँगसँगै बोलाउनुहुन्थ्यो र हामी चाहिँ ब्रिफिङमा सँगै जान्थ्यौँ। जब उहाँले गुटगत भेलाको ब्रिफिङ गर्न थाल्नुभयो,
गुटगत भेलाको ब्रिफिङ गर्ने, निर्णय सुनाउने ठाउँमा मलाई जानु नैतिक रूपमा पनि उहाँहरूको गुटको चाहिँ सार्वजनिक गुटको निर्णय सार्वजनिक गर्ने विषयमा चाहिँ मेरो सहमति हुने कुरा भएन। त्यसपछि उहाँ र म सार्वजनिक ब्रिफिङमा जाँदैनौँ। मैले चाहिँ शक्तिसँग नझुक्ने हाम्रो प्रधानमन्त्रीज्यूको अठोट जीवनशैली स्वभाव जुन छ, तथ्यसँग नलड्ने, शक्तिसँग नझुक्ने, यो कुरालाई चाहिँ सकेसम्म आफ्नो जीवनशैली बनाउने, त्यसलाई अगाडि बढाउने कुरा गर्छु। हाम्रो प्रवक्ता कमरेडले चाहिँ पार्टीका कुरा गर्दासम्म मेरो 100% सहमति, व्यक्तिगत कुरा गरेर चाहिँ पार्टीका काममा शून्य प्रगति, पार्टीको संस्थागत काममा 0 चाहिँ उपलब्धि, तर आफ्ना व्यक्तिगत कुण्ठा प्रदर्शनमा लागेपछि आलोचना पनि हुन्छ। यो चाहिँ मैले गर्दाखेरि पनि अरूले गर्छन्, अरूले आलोचना गर्छन्, हामीले पनि गरेका छौँ। मैले आधा दर्जनभन्दा बढी पटक उहाँसँग भेटेर संस्थागत काम गरौँ पनि भनेको छु। उहाँले हुन्छ भन्नुभएको छ। म चाहिँ 1 दर्जन के अरे आधा दर्जनभन्दा बढी नेताहरूसँग पार्टीको प्रचार क्षेत्रमा बसेर काम गरेका छु, सदस्यका रूपमा, सचिवका रूपमा। तर आफ्नो पार्टीको संस्थागत कार्ययोजना केही नबनाई राम भरोसामा चलेको, पशुपतिका नाथको कृपामा भरोसामा चलेको अहिले मात्रै देखिरहेको छु। त्यसो भएको हुनाले मैले चाहिँ के भन्ने गरेको छु भने अब उहाँलाई फुर्सद छैन संस्थागत काम गर्न, समूहगत कुराका निम्ति उहाँ फुर्सदिलो हुनुहुन्छ। अब कतिपय चिज उहाँलाई पार्टीको कुरा थाहै हुन्न। तपाईँलाई म भनौँ, मैले पार्टी अध्यक्षसँग प्रधानमन्त्रीसँग भेटेको 6 महिना, नभेटेको 6 महिना भयो भन्नुहुन्छ उहाँले आफै। यथार्थमा त्यस्तो थिएन। उहाँले चाहिँ गत वैशाखदेखि भेटिन जस्तो गर्नुहुन्छ। सचिवालय बैठकहरूमा भेट भइराखेकै छ र 1 to 1 कुराकानीमा पनि उहाँले असार 14 गते भेट्नु भएको थियो, धान दिवसको अघिल्लो दिन। उहाँले सार्वजनिक रूपमा यी तथ्य पनि ढाँटेर कुरा गर्नुहुन्छ। त्यस कारणले राजकुमारजी कतिपय कुरा त उहाँलाई पार्टीको प्रथम अध्यक्षको केही पनि थाहा हुन्न। उहाँले पार्टी भनेकै कमरेड प्रचण्ड पार्टीको दोस्रो अध्यक्ष, पूर्व माओवादी धार भन्ने ढङ्गले बुझ्नु भएको छ त उहाँले पार्टीको 70% हिस्साको उहाँले कुरै थाहा पाउनुहुन्न, भन्नै सक्नुहुन्न। अनि त्यसो भए प्रथम अध्यक्षको धारणा चाहिँ तपाईँ सार्वजनिक गर्दै हुनुहुन्छ। अनि त्यो त म उहाँको प्रधानमन्त्रीको हिसाबले उहाँका कुरा, उहाँको धारणा, उहाँको स्पष्टीकरण, उहाँका कुराहरू त मैले तोक्ने म त पार्टी अध्यक्षको हिसाबले, पार्टी अध्यक्षका हिसाबले त मैले गर्दिनँ। उहाँले चाहिँ गलत कुरा सार्वजनिक गर्दा मैले स्पष्ट पार्नुपर्छ, किनभने हामी एकै ठाउँमा छौँ नि त। म चाहिँ पुरानो एमालेको प्रचार विभागको प्रमुख चाहिँ योगेश भट्टराई हुनुहुन्थ्यो, उहाँ अर्को विभागमा जानुभयो। उपप्रमुखको हिसाबले पूर्व एमालेको प्रचार संयन्त्रको प्रमुखको प्रतिनिधित्व त मैले गरिरहेको हो नि। उहाँले पूर्व माओवादी केन्द्रको प्रमुखको हिसाबले प्रतिनिधित्व गरेको। उहाँले एक्लै प्रचारको कामलाई आफू खुसी गर्न त पाउनुहुन्न नि त। तपाईँले त प्रवक्ता पदै छोडिदिनुहोस्, अब तपाईँले सक्नुहुन्न पनि भन्नुभयो नि, होइन? मैले त्यसो भनिनँ। प्रवक्ता भएर पार्टीका कुरा निर्णय सार्वजनिक गर्ने हो। तपाईँले व्यक्तिगत कुरा सार्वजनिक गर्न थाल्नुभयो भने व्यक्तिगत कुरा मेरा पनि हुन्छन्, सबै पार्टीका सबै नेताको हुन्छन्। झलनाथ खनालले, माधव कुमार नेपालले, कमरेड प्रचण्डले, कमरेड केपी ओलीले आफ्ना कुरा सार्वजनिक गर्न सक्नुहोला। हामी तलका तेस्रो पुस्ताले पनि सकौँला। तर प्रवक्ताले जहिले पनि पार्टीको आफ्नो चाहिँ संस्थागत निर्णय सार्वजनिक गर्ने हो। यदि त्यो गरिमा, त्यो मर्यादा, त्यो चाहिँ मूल्य कायम गर्न सकिन्न भने त त्यो ठाउँमा बस्न मिल्दैन नि त। प्रवक्ता भएर प्रवक्ताको काम गर्नुपर्छ नि त। तपाईँलाई अर्को एउटा प्रश्न, नेपालमा जुन परिवर्तन पश्चात जुन अहिले एउटा राजकीय प्रणाली छ, अर्थात् शासन सत्ताको शासकीय प्रणाली छ, त्यो प्रणाली कस्तो खालको प्रणाली हो? यो नितान्त तपाईको बुजुर्ग संसदीय प्रणाली हो, यो परिमार्जन सहितको प्रणाली हो, अर्थात् यो चाहिँ अब वेस्टमिन्स्टर सिस्टम भनिन्छ बेलायती प्रणाली हो, अर्थात् भारतको जस्तो प्रणाली हो, अर्थात् नेपाल आफैले आफ्नो अनुभवमा विकास गरेको प्रणाली। यो प्रणाली कस्तो खालको रूपले चलिरहेको छ? मैले यो प्रश्न सोध्नुको मुख्य कारण चाहिँ अहिले मात्रै होइन, नेपालका विभिन्न सरकारहरू गठन हुँदाखेरि के अरे जब सरकारमा गइसकेपछि प्रधानमन्त्री र पार्टी बिचमा ठुलो अन्तर्द्वन्द हुने गर्दछ। प्रधानमन्त्री छुट्टै चिज, पार्टी छुट्टै चिज भन्छ कसैले, कसैले भन्छ प्रधानमन्त्रीले पार्टीले प्रधानमन्त्री बनाएको त्यो पार्टी सिस्टम अन्तर्गत गर्नुपर्छ भन्थे। के हाम्रो यो शासकीय प्रणालीमै त्रुटि छ भन्ने लाग्छ तपाईँलाई अहिलेको यो जुन हामीले यो प्रणाली अपनाइरहेका छौँ? हामीले संविधान बमोजिम, संविधानको व्यवस्था बमोजिमको शासकीय प्रणालीलाई बुझ्नुपर्छ। आफ्नो मनको आग्रह, मनको
चाहिँ कुनै त्यस्तो धारणाका आधारमा दृष्टिकोण बनाउने र आफूलाई पाएक पर्ने ढङ्गले छलफल गर्नुहुन्न। हाम्रो संविधानले चाहिँ वेस्टमिनिस्टर सिस्टमको संसदीय व्यवस्थालाई जस्ताको तस्तै पनि स्वीकारेको छैन। हाम्रो संविधानले भारतमा जस्तो लोकतन्त्रलाई पनि स्वीकार गरेको होइन। हाम्रो संविधानले चीनमा जस्तो प्रणाली पनि चाहिँ स्वीकार गरेको होइन। विगतका विभिन्न आन्दोलनहरू परिवर्तनहरूलाई मध्यनजर गरेर सुधारिएको संसदीय व्यवस्था वेस्टमिनिस्टर प्रणालीमा पनि सुधारिएको संसदीय व्यवस्थालाई स्वीकार गरिएको हो। खालि चाहिँ पहिलो हुनेले जित्ने मात्र होइन, त्यहाँ समानुपातिक प्रतिनिधित्वको कुरा छ। पछाडि परेका समुदायहरूलाई प्रतिनिधि सभामै ल्याउने चाहिँ प्रणालीको पनि व्यवस्था छ। प्रत्यक्ष निर्वाचनको छ, समानुपातिक निर्वाचनको छ, मनोनयनको छ, प्रतिनिधि सभाको छ, राष्ट्रिय सभाको व्यवस्था छ नि। यी सबै चिजले हाम्रो मिश्रित खालको सुधारिएको खालको र पूर्ण संसदीय व्यवस्थाको भन्दा पनि भिन्न खालको फरक खालको चाहिँ हामीले अभ्यास गरेका छौँ। यसलाई बुझ्न आत्मसात गर्न जरुरी छ। म परम्परागत जार्गन किन प्रयोग गर्न चाहन्न भने हामीले जुन संविधान बनाएका छौँ त्यो संविधान अन्तर्गत स्थापित गरेको चाहिँ परिपाटीलाई व्यवस्थालाई यसलाई बुर्जुवा संसदीय व्यवस्था वा अरू भन्ने पश्चिमा संसदीय व्यवस्था वा अरू भन्ने पक्षमा म छैन। यो नेपाली जनताले लडेर सङ्घर्ष गरेर बलिदान गरेर चाहिँ 70 वर्ष लामो सङ्घर्ष गाथाबाट प्राप्त उपलब्धि हो। यो अरूले लडिदिएर होइन, नेपाली जनताले आफै यहाँका राजनीतिक दलहरूले आफै नेतृत्व गरेर स्थापित गरेको परिपाटी हो र यसलाई हामीले बुर्जुवाको अथवा अरूको ट्याग लगाउने होइन। हामीले यसलाई समाजवाद उन्मुख चाहिँ सुधारिएको संसदीय व्यवस्थाका रूपमा अगाडि बढाउने, यसको डेस्टिनेसन चाहिँ समाजवाद उन्मुख हुने भनेका छौँ। त्यसो भएको हुनाले यसलाई यो हाम्रो व्यवस्थाका रूपमा, जनताको व्यवस्थाका रूपमा, जनमुखी व्यवस्थाको रूपमा, समाजवाद उन्मुख व्यवस्थाका रूपमा हामीले बुझ्नुपर्छ। यसलाई पुराना कम्युनिस्ट साहित्यका जार्गनहरू प्रयोग गरेर बुर्जुवा वा अरू भन्ने ढङ्गले ट्याग लगाउने खालको गल्ती गर्नुहुन्न। हामी चाहिँ अरूको नक्कल गरेर होइन, हामी आफ्नो मौलिक ढङ्गले अरूको चाहिँ जुत्ताका आधारमा हामीले खुट्टा काटेको होइन नि त। हामीले हाम्रो जुत्ताका आधारमा खुट्टाको व्यवस्था गरेको हो। यो माध्यम हो, यो साधन हो, यो सबथोक होइन, यो लक्ष्य होइन, यो साध्य होइन। त्यसो भएको हुनाले यो जनताको इच्छामा, जनताको चाहिँ आकाङ्क्षामा स्थापित चाहिँ व्यवस्था हो। यसलाई संविधानको सर्वोच्चता, कानुनको राज, विधिको शासन अन्तर्गत व्यवस्थित गरेको छ। यो हुकुममा स्थापित होइन, डिक्टेटरले यो घोषणा गरेको व्यवस्था होइन, जनताले स्थापना गरेको व्यवस्था हो। यसलाई यही रूपमा बुझ्नुपर्छ। यसमा मेरो खास प्रश्न चाहिँ के थियो भन्नुहुन्छ भने जुन सरकार पार्टी बीचको सम्बन्धको कुरा। हेलो, म्युट छ तपाईको, राजकुमारजी म्युट छ। सरकार र पार्टीको सम्बन्धको जुन कुरा तपाईले सोध्नु भएको थियो, म त्यसमा अलिकति स्पष्ट पार्छु। हेलो, हजुर हजुर राजकुमारजी सुनिरहनु भएको छ? सुनिरहेको छु। अब हामी कहाँ चाहिँ अहिले मात्र होइन, 7 साल पछि नै यो बहस छ, 15 साल पछि नै बहस छ। आफू अनुकूल चाहिँ बहस छलफल गर्ने गरिन्छ। पार्टीले सरकार चलाउने, पार्टीको उप सरकार कि सरकारले पार्टी चलाउने, कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने भन्ने ढङ्गका विभिन्न पदावलीमा यो छलफल हुने गरेको छ। तर म के स्पष्ट गर्छु भने पार्टी चुनाव लड्छ, पार्टीलाई जनताले निर्वाचित गर्छन्, तर सरकार चाहिँ पार्टीको मात्र होइन, त्यो देशको आम जनताको, भोट नहाल्ने जनताको पनि हो, भोट हाल्ने जनताको पनि हो। निर्वाचित भइसकेपछि पार्टी विधान अनुसार पार्टी चल्छ, सरकार चाहिँ पार्टी विधान अनुसार चल्दैन। सरकार चाहिँ देशको संविधान कानुन अनुसार चल्छ। देशको संविधान कानुन अनुसार चल्दा पक्षमा विपक्षमा रहेका सबैको प्रतिनिधिका रूपमा सरकारले त्यो वैधताका साथ काम गर्छ। यसमा चाहिँ दुईटा मोडेल छन्। एउटा पार्टीको नीतिगत गाइडलाइनमा, मार्गदर्शनमा सरकार चल्नुपर्छ भन्ने, यो चाहिँ संसदीय परिपाटीमा, लोकतन्त्रमा यो परिपाटी हुन्छ। अर्को तपाईले हाम्रो छिमेकमा हेर्नुभयो भने, चीनमा हेर्नुभयो भने पार्टीको सर्वोपरितामा सरकार सञ्चालन हुने छ। हाम्रा केही साथीहरू चाहिँ निर्वाचन प्रणाली
राजनीतिक व्यवस्था सुधारिएको, परिमार्जित संसदीय व्यवस्था, निर्वाचन प्रणाली प्रतिस्पर्धात्मक मिश्रित अवलम्बन गर्ने, यो खालको चाहिँ संविधान अन्तर्गत अगाडि बढ्ने, यो ढाँचामा अगाडि बढ्ने, तर आफ्ना निर्णयहरूलाई चाहिँ थोपर्न पर्यो भने चीनमा जस्तो पार्टीको सर्वोपरिताको कुरा गर्ने। अझ चाहिँ विसङ्गत कुरा त पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गरेका निर्णय पार्टीका भएनन्, अनि आफूलाई देखाउँदै नारायण काजी श्रेष्ठ कमरेडले पार्टीले भनेको भएन, गरेन सरकारले भन्ने। तपाईँ तुलना गर्नुहोस् न, नारायण काजी श्रेष्ठजी पार्टीको 6औं वरियताको नेता हो, उहाँका सल्लाह सुझाव छन् भने उहाँले पनि सरकारलाई दिने हो। अरू सबै नेताको हकमा त्यही हो। कमिटीले केही नीतिगत गाइडलाइन दिनु पर्यो, निर्णय गर्नु पर्यो भने कमिटीले निर्णय गरेर सरकारलाई दिने हो, त्यसलाई नोटिसमा लिने, रिफरेन्समा लिने, त्यसबाट सकेसम्म मार्ग निर्देशित हुने काम सरकारको। तर सरकारले त देशको संविधान कानुन बमोजिम चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ नि त। सरकारले चाहिँ निर्वाचनका क्रममा जनताका बीचमा प्रस्तुत गरेको घोषणापत्र, सार्वजनिक प्रतिबद्धता, पार्टीको आम नीति, पार्टीको महाधिवेशनले पारित गरेको नीति, पार्टीका विभिन्न समयका केन्द्रीय समितिका अरू समितिका बैठकहरूले चाहिँ प्रदान गरेका निर्देशनहरूका आधारमा सरकार चल्ने हो। डे टु डे काम चाहिँ सरकारले आफै गर्ने हो। डे टु डे काम पार्टीको हस्तक्षेपमा गरिने कुरा होइनन्। त्यसमा चाहिँ संयमता पार्टीले पनि राख्नुपर्छ, समन्वय सरकारले पनि गर्नुपर्छ। यो अन्तर सम्बन्धमा हिजोदेखि आजसम्म विवाद छ। म चाहिँ आश्चर्य के देख्छु भने आफू प्रधानमन्त्री हुँदा भए जतिका पद आफूमा केन्द्रित गर्ने, तर आफू प्रधानमन्त्री नभएको बेला एक पद एक व्यक्ति हुनुपर्छ भन्ने खालका कुरा पनि गर्ने, पाएकका कुरा गर्ने, अनि त्यसपछि विद्रूप बनाउने बहसलाई, यो कुराहरू छन्। म चाहिँ स्पष्ट गर्छु, जस अबजसको भागीदार मानौ सरकारले खराब काम गर्दाखेरि यसको चाहिँ जवाफदेही हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री पार्टीका दोस्रा अध्यक्ष पुष्पकमल दाहालले लिनुहुन्छ र आज सरकारमाथि हमला गर्नु पर्यो भने त उहाँहरूले प्रधानमन्त्रीलाई नै जस अबजसको भागीदार बनाउन खोज्नुहुन्छ नि। जस अबजसको भागीदार प्रधानमन्त्री बन्ने हो भने प्रधानमन्त्रीले आफूले अनुकूल हुने गरी, सहज हुने गरी, टिम स्पिरिट बन्ने गरी, रिजल्ट ओरिएन्टेड भएर घोषणापत्रको कार्यान्वयन गर्ने गरी, पार्टीका निर्णयहरू कार्यान्वयन गर्ने गरी, चुस्त दुरुस्त छरितो प्रभावकारी कार्य सम्पादन हुने गरी काम गर्न पाउनुपर्छ नि। यसमा त के को विवादको कुरा भयो र? यो आज केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि यही हो, भोलि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा वा अरू आज नजन्मेका मान्छे प्रधानमन्त्री हुने स्थिति आउँदाखेरि पनि त त्यही हो नि। त्यसो भएर हामीले आज जुन छलफल गरिरहेछौँ, बिपी प्रधानमन्त्री हुँदा त हामी जन्मेका पनि थिएनौँ, जन्मिने सन्दगन्धमा पनि थिएनौँ। त्यसो भएर यो बहसलाई छिनोफानो गर्नुपर्छ र आजको चेतनामा, आजको यथार्थमा उभिएर छिनोफानो गर्नुपर्छ। यसको मतलब हिजो पार्टीहरूले आफ्नो के अरे घोषणापत्र जारी गरेर जनतामा गएर आफ्नो प्रतिबद्धताहरू त पार्टीहरूले गरेका हुन्छ नि त। कुनै व्यक्तिले त यो त व्यक्ति निर्वाचित हुने, अमेरिकाको राष्ट्रपति डाइरेक्ट निर्वाचित हुने जस्तो सिस्टम त होइन हाम्रो। मैले अघि त्यसै कारण यो शासकीय प्रणाली कस्तो हो भनेर खास प्रश्न चाहिँ यसमै जोड्न किन चाहिरहेको छु भन्दाखेरि आज तपाईँहरूको जुन सरकार छ, नेकपाको सरकार छ, नेकपाको अध्यक्ष केपी ओली ज्यूले त्यो सरकारको नेतृत्व गरिरहनु भएको छ। अनि आज नेकपाभित्र यो ठुलो विवादको श्रृङ्खला चाहिँ के उठिरहेको छ भन्दाखेरि पार्टीले सरकार सञ्चालन गर्ने कि होइन, सरकार स्वतन्त्र ढङ्गले सञ्चालन हुनुपर्छ भन्ने विवाद पनि एउटा चुरो कुरो हो भन्ने बाहिर आइरहेको सन्दर्भमा यो शासकीय प्रणालीमै त्रुटि भएर यो भएको हो कि, अर्थात् हाम्रा चाहिँ यो बुझाइको कमजोरी भएको हो कि होइन? अब सरकारमा गइसकेपछि चाहिँ पार्टीले गरेका कुराहरू भनेको चाहिँ अब हामी त सबैको साझा सरकार, कहाँ पार्टीका सबै कुराहरू हुन्छन् भन्ने कुरा त भोलि फेरि पार्टीहरू चुनावमा जाँदाखेरि के भनेर जालान् त? राजकुमारजी, म अलिकति स्पष्ट के गर्छु भने 2076 साल माघ महिनामा 14 गतेदेखि 19 गतेसम्म हाम्रो पार्टीको केन्द्रीय कमिटीको दोस्रो बैठक बसेको थियो। त्यसले सरकारको समीक्षा गरेका छ करिब 2 वर्षको। त्यसले सरकार सञ्चालनको तरिकाका सन्दर्भमा समीक्षा गरेको छ। त्यो प्रतिवेदन मस्यौदा गर्ने काम पार्टीका कार्यकारी अध्यक्षले गर्नुभएको थियो, दुवै अध्यक्षका तर्फबाट। बैठकमा उहाँले नै प्रस्तुत गर्नुभएको थियो। 15वटा समूहमा हामीले छलफल गरेका थियौँ। ती समूह छलफलका आधारमा कतिपय आलोचनाहरू स्वाभाविक रूपमा हुन्छन्। तेस्रो विश्वका हाम्रो जस्ता साधन स्रोत कम भएका देशमा जनताको आकाङ्क्षा र सरकारले चाहिँ गरेका कामहरूका बिचमा अन्तर्विरोध हुन्छन्। त्यो चाहिँ स्वाभाविक रूपमा हुने नै भयो थियो।
तर चाहिँ के हो भने सरकारले सकारात्मक रूपमा काम गरेको, सरकारको चाहिँ कार्य सम्पादन राम्रो रहेको भन्ने त्यसको समीक्षा छ। केन्द्रीय कमिटीको समीक्षा यसबाट गाइडेड हुने कि हाम्रा केही चाहिँ आफ्ना कुण्ठा बोकेका कतिपय नेताहरू पार्टीको शीर्ष आसनमा बसेर शीर्ष भूमिका निर्वाह गरिरहेका नेताहरूका कुराबाट हामी प्रभावित हुने। म चाहिँ के भन्न चाहन्छु भने तपाईँले भने जस्तो पार्टी भन्दा सरकार स्वतन्त्र हो भनेर न प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, न सरकारका कोही मन्त्रीहरूले भन्नुभएको छ, न सरकारको त्यो कुरा छ। सरकार पार्टीको उपज हो। तर यो सँगसँगै अर्को तथ्य मान्नुपर्छ, हामी निर्वाचनमा जाँदा मुख देखाउन सक्ने हालतमा कति थियौँ? 74 सालको निर्वाचनमा जनताले हामीलाई कसरी हेरेका थिए? त्यतिखेरको निर्वाचन क्याम्पेनमा 84 ठाउँमा देशभरि गएर चाहिँ जनतालाई अपिल गरेको बिरामी मृगौला प्रत्यारोपण गरेर 12औं वर्षमा चाहिँ जीर्ण शरीर लिएर हिँडेको केपी ओली उहाँ हुनुहुन्थेन र? अरू चाहिँ बलिया बाङ्गा व्यक्तित्वहरू आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर कति ठाउँमा पुग्नु भएको थियो? यो कुरा पनि हामीले हेर्नुपर्छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँ निर्दलीय रूपमा व्यक्तिगत रूपमा आफ्नो चाहनाले प्रधानमन्त्री हुनुभएको होइन नि त। उहाँ पार्टीको नेतृत्व गरेर चुनावी नेतृत्वको चाहिँ कुशल सञ्चालन गरेर देशभरि माहौल निर्माण गरेर भारतीय नाकाबन्दीसँग जुधेर त्यसको सामना गरेर नाकाबन्दीलाई निस्तेज पारेर त्यसपछि जनताले त्यो विश्वासको जगमा प्रदान गरेको जनादेशका आधारमा संसदीय दलले नेता छानेर संसदीय दलले सर्वसम्मतिले नेता छानेर एकता भइसकेपछि पनि उहाँ संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री हुनुभएको हो नि। उहाँलाई निर्दलीय व्यवहार गर्न सुहाउँछ र? पार्टीमा चाहिँ निर्दलीय व्यवहार गर्ने, प्रहार गर्ने, तेजोवध गर्ने, आलोचना गर्ने, तथ्य देख्दै नदेख्ने, आँखा चिम्म गरेर सरकारले केही गरेन भनेर आलोचनामा दिन बिताउने, विपक्षीलाई पनि माथ गर्ने, यो रवैया छोड्ने भने त हामी कहाँ समस्या नै छैन नि। सरकारमा जाँदा म प्रधानमन्त्री हुन्न भन्नुभएको छ उहाँले, अब फेरि म चाहिँ महाधिवेशनपछि पार्टीको अध्यक्ष हुन्न भन्नुभएको छ। अनि 4 महिनापछि हुने महाधिवेशनको तयारीमा जुट्न छोडेर अनि अहिले चाहिँ सरकार स्वतन्त्र कि पार्टीको सर्वोपरिता भन्ने बहसमा दम छ भने यो चिनिया मोडेलको कम्युनिस्ट पार्टीले सरकार चलाउने हो भनेर महाधिवेशनमा डकुमेन्ट लिएर आयो भयो नि त, दस्तावेज लिएर आयो भयो नि त, छलफल गरे भयो नि त। हाम्रो संविधान सम्मत, संविधान सङ्गतिपूर्ण चाहिँ छलफल हुन्छ कि हुन्न? हाम्रो चाहिँ शासकीय स्वरूप त्यस ढङ्गको हो कि होइन? चाहिँ पार्टीले छलफल गर्छ नि त, त्यो छलफलको तरिकामा प्रवेश गरे भयो नि त। म चाहिँ यो कुरा राख्न चाहन्छु। रवि सर, हजुर नमस्कार। अस्ट्रियातिर जान चाहँदैछु। अस्ट्रियाबाट रविचन्द्र भट्टराई, प्लिज रवि सर। नमस्कार, म रविचन्द्र भट्टराई अस्ट्रियाबाट। सरले अघि भन्नुभयो रोटी चिल्ला मिठा, कुरा खस्रा मिठा भन्नुभयो। म धेरै भूमिका बाँध्नतिर जान्न, म सिधै प्रश्नतिर गइहाल्छु। सरले अध्यक्षको भागभण्डाको कुरा गर्दाखेरि जति पटक पनि अध्यक्षको कुरा हुन्छ सरले चाहिँ प्रथम अध्यक्ष भनेर भन्नुहुन्छ। अन्त कतै पनि यस्तो प्रथम अध्यक्ष मात्रै भनिरहेको सुनिँदैन। तपाईँले चाहिँ पटक चाहिँ प्रथम अध्यक्ष नै भन्नुभयो। यो चाहिँ विधानमा नै लेखिएर तपाईँले प्रथम अध्यक्ष भन्नुभएको अथवा तपाईँको तर्फबाट प्रथम अध्यक्ष भन्नुभएको? अघि मैले यसको जवाफ लिए सुन्नु भएन क्यारे। हाम्रो माइन्युटमा क्रम सङ्ख्या जुन लेखिन्छ, 1 नम्बर केपी शर्मा ओली, 2 नम्बर पुष्पकमल दाहाल प्रचण्ड लेखिन्छ के रविजी। मैले यो अघि अलिकति व्याख्या पनि गरेँ। मैले पार्टीको माइन्युट, त्यहाँ उपस्थितिको जुन माइन्युट लेखिन्छ त्यो चाहिँ वरियता क्रम अनुसार लेखिन्छ। अनि सचिवालयसम्मको त्यो वरियता कायम गरिएको छ। थाई कमिटीदेखि हामी केन्द्रीय कमिटीका सदस्यहरूको अल्फाबेटका आधारमा त्यो माइन्युटमा लेखिन्छ। त्यसो भएको हुनाले उहाँहरूको अल्फाबेट होइन, पार्टीले कायम गरेको वरियताका आधारमा हो। कतिपयले के भन्छन् भने चाहिँ पहिलो अध्यक्षलाई पहिलो अध्यक्ष स्वीकार गरेर भन्न नसक्नु पो गलत हो त। पहिलो अध्यक्ष 1 नम्बर माइन्युटमा लेख्ने अनि भन्दाखेरि चाहिँ अनि त्यस ढङ्गले चर्चा गरेको सुन्नसम्म नसक्ने, यो त तथ्यसङ्गत कुरा भयो र? होइन, अरू कसैले पनि भनेको सुनिरहेन, तपाईँले मात्रै भनेको सुनेर भनेको मैले। अरू सबैले सत्य कुरा गरेनन् भनेर म सूर्य थापाले पनि सत्य कुरा नगरी बसौँ र? त्यो मलाई सुहाउने कुरा हो र? ल ठिक छ, त्यसो म अर्को एउटा क्वेसनमा गइहालेँ। तपाईँले अस्ति 10 दिन अगाडि एउटा इन्टरभ्यू दिनुभएको थियो। त्यो इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो प्रचण्डजीका एउटा दोष करार होइन, उहाँलाई हामीले चाह्यो भने 1000वटा दोष करार गर्न सकिन्छ भन्नुभयो। अनि पार्टीको जुन यो सङ्कटको अवस्थामा तपाईँले यसरी भनिदिँदाखेरि पार्टी एकातिर झन् ठुलो खाडल पर्छ कि जस्तो मलाई लाग्यो।
जस्तो तपाईँले एकातर्फबाट 1000 दोष करार गर्नुहुन्छ भने अर्कोतर्फबाट प्रचण्डजीले फेरि प्रधानमन्त्रीज्यूलाई 1000 दोष करार गर्ने यस्तो तरिकाले त पार्टी एकतामा झन् ठुलो खाडल आउँदैन र? रविजी, म यसमा अलिकति स्पष्ट पार्नै पर्छ। तपाईँले ठिक सन्दर्भ सम्झाउनु भएको छ। पार्टीका पहिलो अध्यक्ष विरुद्ध दोस्रो अध्यक्षले गाली गलौजको जुन भ्रमको पुलिन्दा बोकेर 19 पृष्ठ लामो चाहिँ अराजनीतिक प्रस्ताव राख्नुभयो, त्यसपछि उहाँले आलोचनाको ढोका खोल्नु भएको हो। उहाँले त्यसो गर्नुहुन्थेन भने पार्टीमा उहाँको गलत तरिकाको, रवैयाको, गलत तथ्यको, तथ्यहीन कुराको, आधारहीन लान्छनाहरूको बारेमा छलफल गर्ने स्थिति त हुन्थेन। पार्टीमा साझा प्रस्ताव प्रस्तुत गर्ने व्यवस्था छ। उहाँलाई मनोमानी ढङ्गले, स्वेच्छाचारी ढङ्गले आफ्ना निजी धारणालाई राजनीतिक प्रस्ताव भनेर राख्ने अधिकार त छैन, वैधानिक व्यवस्था त छैन। त्यसो भएको हुनाले यो आरोप लान्छनाको तरिकामा जाने हो भने उहाँले 19 पेज लाउनुभयो। प्रचण्डजीलाई चाहिँ हामीले 1000 आरोप लगाउन सक्छौँ। यस्तो आरोपको तरिकामा जाने हो भने त्यसो गर्न सकिन्छ भनेको। उहाँले यो गलत गरेको हुनाले गलत रवैया छोड्नका लागि, ध्यानाकर्षण गर्नलाई मैले यो कुरा भनेको। यसमा चाहिँ प्रतिस्पर्धा गर्न भनेको होइन। तर कुरा के हो भने ताली बज्न दुईटा हात चाहिँ जोड्नुपर्छ नि त। नमस्कार गर्न पनि दुईटा हात जोड्नुपर्छ नि त। ताली बज्नलाई दुईटा हातले घस्रण गर्नुपर्छ नि त। त्यसो भएको हुनाले मैले भन्न खोजेको के हो भने आज के नेपाल कम्युनिस्ट पार्टी चाहिँ पहिलो अध्यक्षलाई दोस्रो अध्यक्षले यो ढङ्गको अनैतिक, अपराधिक गाली गलौज गर्ने यो कार्यभार प्रमुख हो त? यो ढङ्गको गाली गलौज, आलोचना, लान्छना लगाउने कुरा आज चाहिँ सबैभन्दा ठुलो प्रधान अन्तर्विरोध पुष्पकमल दाहाल प्रचण्डजीको केपी ओलीसँग हो त? व्यक्तिगत अन्तर्विरोध, दुश्मनीको विषय हो त? यो अन्तर्विरोधलाई शत्रुतापूर्ण रूप प्रदान गर्ने विषय हो त? मैले यो कुरामा चाहिँ प्रश्न गरेको। यदि यही ढङ्गले जाने हो भने लेख्न सकिन्छ, बोल्न सकिन्छ। एक आरोपको 1000 आरोप लगाउन सक्छन्, जनताले लगाउन सक्छन्। सबै कुराको जवाफदेही त हुनु पर्यो नि त। मैले यो कुरा भनेको जवाफदेहीबाट कोही पनि उम्कन सक्दैनन्। आफ्ना बोली, आफ्ना वचन, आफ्ना कर्म, आफ्ना कुकर्म सबैको जवाफदेही त हरेकले बन्नुपर्छ। राम्रो कामको पनि नराम्रो कामको पनि जिम्मेवार त सम्बन्धित व्यक्तिले आफै लिनुपर्छ र इतिहासको कठघरामा हामी छौँ भन्ने कुरा, पब्लिक अडिटमा छौँ भन्ने कुरा कसैले बिर्सन हुन्न। मैले सार्वजनिक जिम्मेदारी, जवाफदेही, उत्तरदायित्वको कुरा गरेको। यसमा मैले चाहिँ आलोचनामा, गाली गलौजमा जुन खालको चाहिँ प्रतिस्पर्धा गर्ने, होडबाजी गर्ने, आफ्ना छोरी बुहारी निकटका अनलाइनहरू प्रयोग गर्ने, आफ्ना चाहिँ त्यो खालका स्वतःस्फूर्त खालका चाहिँ उसलाई प्रयोग गर्ने, पहिलो अध्यक्षलाई कहिल्यै पनि पहिलो अध्यक्षका रूपमा चाहिँ नाम पनि शुद्धसँग उच्चारण गर्न नसक्ने, यो खालको ईर्ष्या र द्वेषले जलनमा छटपटिने यो कुरा छोड्नुपर्छ। आलोचना चाहिँ स्वस्थ रूपमा मैत्रीपूर्ण गर्नुपर्छ, त्यसको चाहिँ वैधानिक परिपाटी सीमाभित्र गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले राखेको। नेकपा चाल्नु होइन, जहाँ कुनै चिज राख्यो भने सबै केही नअडियोस्, बाहिर जाओस्, यसको गोपनीयता त्यस्तो विषय होइन। त्यसको परिपालना दोस्रो अध्यक्षले गर्नुपर्छ। यो गर्नु भएन, मर्यादाका सीमाहरू नाग्नुभयो भन्ने कुरा मैले गरेको। अहिले जुन नेतृत्व तहको एउटा एक किसिमको चाहिँ युद्ध भइरहेको छ, यसलाई तपाईँ वैचारिक युद्ध भन्नुहुन्छ अथवा कुर्सीको लागि लडिएको युद्ध भन्नुहुन्छ? वैचारिक युद्ध भनेर उहाँहरूका आरोप लान्छना, आधारहीन तर्क कुतर्कहरूलाई भन्ने हो भने यो वैचारिक शब्दकै अपमान हुन्छ, त्यसको तेजोवध हुन्छ। त्यसले चाहिँ बडो दुःख मान्नुपर्ने स्थिति हुन्छ। वैचारिक भन्ने शब्दको अर्थ बडो चाहिँ प्रश्न चिन्हमा पर्छ। यस्तो कुरा वैचारिक बहस छलफलको विषय होइन। वैचारिक बहस छलफलका लागि पार्टीले संस्थागत रूपमा निर्णय गर्नुपर्छ, ढोका खोल्नुपर्छ, दस्तावेजहरू साझा बनाउनुपर्छ, साझा दस्तावेजहरूमाथि छलफल गर्नुपर्छ। त्यसपछि चाहिँ साझा दस्तावेज लाने कि व्यक्तिका मतहरू पनि सँगसँगै लाने भन्ने कुरामा हरेक पार्टी सदस्यसम्मको अधिकार रहन्छ। यो चाहिँ प्रचण्ड कमरेडले 30 वर्षसम्म चलाएको पार्टीमा आफूलाई लागेको, बोलेको कुरा नीति, लेखेको कुरा दस्तावेज हुन्थ्यो होला। यो नेकपा त उहाँको क्लब होइन नि त। मैले यही कुरो भनेको हो के रविजी। यो कुरा चाहिँ वैचारिक बहस हो भने वैचारिक बहस भनेर सुरु गरेर हाँकाहाँकी गर्नुपर्छ। कम्युनिस्ट घोषणापत्रले नै आफ्ना उद्देश्य मनसाएर चाहिँ घोषणाहरू लुकाएर होइन, हाँकाहाँकी राखेरै चाहिँ लड्ने कुरामा जोड गरेको छ। यो पारदर्शितामा चाहिँ कम्युनिस्ट आन्दोलनभित्र कम्युनिस्ट घोषणापत्रको लेखनका बेलादेखि नै मार्क्स एङ्गेल्सले चर्चा गर्नुभएको छ। त्यसो भएको हुनाले आफूलाई लागेको, आफूलाई रिस उठेपछि मोहन विक्रम सिंहले पुष्पलाललाई गद्दार पुष्पलाल भने जस्तो,
भरत दाहालले चाहिँ मोहन विक्रम सिंहलाई अराजकतावादी व्यक्तिवाद अवसरवादको नेपाली आयाम भने जस्तो पुष्पकमल दाहाल प्रचण्डजीले केपी शर्मा ओलीलाई चाहिँ यो ढङ्गको लान्छना लाउने कुरा मिलेन क्या। नमिलेको कुराको त जतिसुकै अग्लो आसनबाट पनि गल्ती भएपछि त औल्याउने काम गर्नु पर्यो नि। हामी यसम्यान भक्त चाहिँ त होइनौँ नि त, हामी त पार्टीका कार्यकर्ता हौँ। हामी चाहिँ देखेको कुराको आलोचनात्मक चेतका साथ कम्युनिस्ट आन्दोलनमा लागेको हो नि त रविजी। तपाईले जति पनि राष्ट्रिय टेलिभिजनमा अथवा कतै पनि दिएका अभिव्यक्तिहरू एकदमै विवादास्पद चाहिँ आगोमा घिउ थपे बराबरको चाहिँ यो अहिलेको जुन एकताको चाहिँ समस्या बनिरहेको अवस्थामा तपाईले एकताको लागि प्रधानमन्त्रीलाई कस्तो खालको सल्लाह दिनुभएको छ, त्यस विषयमा अलि प्रश्न पार्नु सक्नुहुन्छ? यसमा प्रश्नाउँछु है, पार्टी दुईटा, एउटै कार्यदिशाका दुईटा पार्टी होइन, एउटै कार्यदिशाका एउटै पार्टी बन्नुपर्छ भन्ने कुरो एकताभन्दा अगाडिदेखि नै मैले भन्दै आएको, जोड गर्दै आएको कुरा हो। चाहे पत्रकार महासङ्घका निर्वाचनहरूमा हेर्नुहोस्, चाहे मैले पार्टीका तर्फबाट पर्यटन क्षेत्रको इन्चार्ज भएर काम गर्दाका विषयमा होस्, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डजीले अराजनीतिक गठबन्धन गरेर सरकार चलाइरहँदाखेरि पनि तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच गठबन्धनहरू गरेर निर्वाचनमा साझा रूपमा चाहिँ शक्ति एकीकृत गर्ने काममा लागेको, इमानका साथ निष्ठाका साथ एउटै कार्यदिशाको एउटै पार्टी बनाउनुपर्छ भनेर लाग्ने मान्छे म हुँ। त्यो चाहिँ मैले भूमिका निर्वाह गरेको छु। पत्रकार महासङ्घका चाहिँ निर्वाचनहरूमा हेर्नुभयो भने चाहे शिव गाउँले अध्यक्ष हुँदा होस्, चाहे महेन्द्र विष्ट अध्यक्ष हुँदा होस्, त्यो एलायन्स बनाउने एउटा एकदम भित्री महत्त्वपूर्ण चाहिँ भूमिका खेल्ने मान्छे, नेतृत्व तहबाट त्यो भूमिका खेल्ने मान्छे र दुईटा चाहिँ त्यतिखेरको माओवादी केन्द्र र नेकपा माओवादी, माओवादी केन्द्र र नेकपा एमाले बीच सहमति बनाउने, प्रेस चौतारी र प्रेस सङ्गठन बीच चाहिँ प्रेस सेन्टर बीच सहमति बनाउने, एकताबद्ध गर्ने अनि फुटाउ र शासन गरेको स्थिति चाहिँ लाई परास्त गर्ने कुराको भूमिका खेल्ने मान्छे म हो। त्यसो भएर आज स्वाभाविक रूपमा केही कुरा टक्राएका छन्। जनयुद्ध स्थगन गर्ने अनि जनयुद्ध दिवस मनाउने यो सङ्गतिपूर्ण भएन भनेको छु मैले। तर जनयुद्धमा आफ्नो जीवन बलिदान गर्ने सबैप्रति मेरो सम्मान छ। तपाईँले मेरा कुराहरू हेर्नुभयो भने जनयुद्धलाई दुरुपयोग गरेर आफ्नो परिवारको, आफ्नो वंशको, आफ्ना आसेपासेको वर्ग उत्थान गरेर आफ्नो निजी जीवनमा समाजवाद ल्याउनेहरूप्रति मेरो चाहिँ कटाक्ष छ। म टक्राउँछु। मैले चाहिँ हिजोका उद्देश्य विपरीत कर्म गर्नेहरूप्रति मेरो चाहिँ आलोचना छ। तर क्रान्तिको पवित्र चाहिँ त्यो लक्ष्य पुरा गर्नका निम्ति जीवन आहुति दिने, बलिदान गर्ने, आफ्नो सम्पत्ति गुमाउने, तबाह हुने, पारिवारिक क्षति बिहोर्ने त्यो साथीहरूप्रति मेरो सदैव सम्मान छ। आज पनि शरीरमा छर्रा बोकेर, आज पनि चाहिँ आफ्ना घाइते शरीर चाहिँ जीर्ण शरीर बोकेर चाहिँ विभिन्न रूपमा उपचार नपाएर छटपटिएका ती साथीहरूको चाहिँ संवेदनशीलताप्रति हामी गम्भीर छौँ। त्यही कारण त यो सरकारलाई चाहिँ उहाँहरूले दिएको सुझावमा हाम्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वा कसैले दिएको सुझावका आधारमा होइन, समस्याको वास्तविक जे विद्यमानता छ त्यस आधारमा प्रधानमन्त्रीज्यूले चाहिँ आफ्ना घाइते प्रधानमन्त्रीज्यूले चाहिँ राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि पनि त्यो कुरा भन्नुभएको छ। र अहिले भर्खर मन्त्री परिषदले निर्णय गरेको छ र प्रधानमन्त्रीज्यूको त्यो 38 पृष्ठको 53 बुँदे चाहिँ जुन लिखत छ, दस्तावेज छ, राजनीतिक प्रस्ताव छ, त्यसमा पनि यो कुराहरू उल्लेख छ। त्यसो भएको हुनाले बिना पूर्वाग्रह हामीले जे हो लक्ष्य के थियो, काशी जाने कुती जाने लक्ष्य निर्धारण गरेर काशीतर्फ लागेको कुराको म आलोचक हुँ। तर जे समस्या छ त्यो समस्याको समाधान गर्नुपर्छ। यो नेपाली समाज भित्रको समस्या हो भन्ने कुरा हो र एकतालाई साँचो अर्थमा भएका सहमतिका आधारमा अघि बढाउने कुरामा मेरो जोड हो। एकतालाई पार्टी कब्जा गर्ने, एकतालाई चाहिँ आफ्नो नेतृत्व स्थापित गर्ने, एकतालाई चाहिँ भएका सहमति विपरीत ढङ्गले पार्टीमा चाहिँ रजगज चलाउन खोज्ने ढङ्गले जसरी दुरुपयोग गर्ने, जसरी समीकरणको चक्कर चलाउने, जसरी घेराबन्दी गर्ने, सरकारलाई असफल पार्ने र घरमा आगो लगाएर खरानीको टीका लगाउने कर्म कुकर्म उपक्रमहरू चलिरहेका छन्। त्यसको म विरोधी हो। म पार्टी एकताको विरोधी होइन। पार्टी एकता त कार्यदिशा जसको सही हो त्यस आधारमा प्रमुख शक्ति र सहायक शक्तिका बीचको एकता हो। यसलाई जसको कार्यदिशा हो त्यसका आधारमा
हामी अगाडि बढ्नुपर्छ। म कार्यदिशाको सन्दर्भमा राजकुमारजी थोरै चाहिँ चर्चा गर्छु। यो वर्ष पछि भोटो फाटेर परिवर्तन गरे जस्तो नीति परिवर्तन गर्ने कुरा होइन, नीतिको सहीपनाका आधारमा जानुपर्छ। क्रान्ति पूर्व पनि कम्युनिस्ट पार्टीले सरकार बनाउनुपर्छ भन्ने कसको मत हो? यो खालको चुनावमा जाने, सरकारमा जाने कुरा त संशोधनवादी दक्षिणपन्थी हो भनेर हामीले कोले हिजो भनेका थियौँ र आज हामी त्यही बाटोमा आएका छौँ। हामी कसको बाटोमा आएका छौँ? हामीले चाहिँ विधानमा विधिको शासन, संविधानको सर्वोच्चता, चाहिँ बहुमतको सरकार, अल्पमतको विपक्ष, चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त, लोकतन्त्रका विश्वव्यापी मान्यताहरूको पक्षपोषण, यी कुराहरू चाहिँ कहाँबाट ल्याएका हौँ? यी चाहिँ शून्यबाट आएका हुन् त। हिजो माओवादी जनयुद्धका क्रममा यी चिजलाई के भनिन्थ्यो? हिजो चाहिँ के कुरालाई हामीले दुत्कारेका थियौँ र आज के कुरालाई स्वीकारेका छौँ? आज स्वीकारेको विषयलाई त स्वीकारेको हो भनेर विधानमा लेखिएको कुरालाई त चाहिँ लिएर जान पर्यो नि त हामीले। त्यसो भएको हुनाले जे कुरा सहमति भएको त्यसभन्दा भिन्न खालका प्रवृत्ति प्रयासहरूसँग सहमति नभएको, त्यसमा टक्राएको, गल्तीका विरुद्ध औँला ठडाएको, जोसुकैले गरेका भए पनि गल्तीका विरुद्ध औँला ठडाउन नै चाहिँ पर्छ। मैले यही कुरा राखेको। तर यो कतिन्जेलसम्म चल्छ भन्ने कुरा भयो कि अब 16 गते पनि अब बैठक छ, अनि यसपछि फेरि अर्को समस्या आउँछ होला। यो तरिकाले चाहिँ यो महामारीमा जनताले खोजेको सरकार, जनताले चाहेको सरकार, सबैभन्दा शक्तिशाली सरकारको जिम्मेवारी चाहिँ अलिकति पछि हटेको छ। अब यो चाहिँ अझै कति लामो समयसम्म चल्छ होला? यो तपाईले के देख्नु भएको छ? यो मिल्न सक्ने अवस्था छ या छैन? कस्तो छ? सरकारले आफ्नो कर्तव्य भुलेको छैन। तपाईहरू विकसित देशका महत्त्वपूर्ण केन्द्रहरूमा बसेर अहिले बोलिरहनु भएको छ। अमेरिकामा बसेका साथीहरूले पनि सुन्नुभएको होला। फ्रान्समा, बेलायतमा, युरोपमा, जर्मनीमा, इटालीमा, चीनमा पनि कोभिडको सरकारले कसरी सामना गरेका छ। नेपाल जस्तो अल्प विकसित देश, यसको अर्थतन्त्र, सानो अर्थतन्त्र, गरिब पछौटे मुलुकले कोभिडको कसरी सामना गरेको छ, कोभिड-19 को महामारीलाई कसरी सामना गरेको छ। समाजवादी भनिने देशहरूले पनि सम्पूर्ण प्रबन्ध संसारमा कति देशले गरेका छन् नागरिकको उपचारमा, त्यो सबै काम नेपाल सरकारले गरेको छ। चाहिँ यो सरकारको जिम्मेवारीमा नरहेकाहरूले सरकारले गरेको कामलाई देखिरहेका छैनन् होला, तर सरकारले सम्पूर्ण प्रबन्ध गरेको छ। आज 70 भन्दा बढी ठाउँमा चाहिँ पीसीआर परीक्षणको प्रबन्ध, ल्याबहरू विस्तार भएका छन्। सरकारको सबै खालको उपचारको प्रबन्ध सरकारले गरेको छ। चाहिँ झन्डै 1100 को संख्यामा भेन्टिलेटर, आइसियुहरू त्यही रूपमा चाहिँ विस्तार गरिएको छ। स्वास्थ्य पूर्वाधारमा व्यापक फड्को मार्ने काम भएको छ। मङ्सिर 15 गते भोलि आधा भन्दा बढी स्थानीय तहहरूमा चाहिँ 5 देखि 15 शैय्याका अस्पतालहरूको एकसाथ शिलान्यास गर्ने कार्यक्रम अगाडि बढ्दैछ। यी चाहिँ राम्रा कामहरूका सन्दर्भमा अरूलाई थाहा छ, जनसमुदायलाई थाहा छ, सचेत वर्गलाई थाहा छ, तर हाम्रो पार्टीमा सचिवालयका केही नेताहरूलाई र सरकार विरुद्ध बोल्नका निम्ति कसम खाइरहेका पार्टीकै कतिपय नेताहरूलाई, कार्यकर्ताहरूलाई, गुटगत भावनाले ओतप्रोत भएका व्यक्तिहरूलाई यो जानकारी नभएको। सरकार बलियो छ, बलियो रूपमा सञ्चालित छ, प्रभावकारी रूपमा काम गरेको छ। यसले आफ्नो कर्तव्य भुलेको छैन। मैले पहिलो यो कुरा राखेँ। दोस्रो, यो कचिङ्गल कहिलेसम्म भन्दा यो गर्नेहरूलाई सोध्न पर्छ। हामी कचिङ्गल गर्ने पक्ष होइनौँ। कचिङ्गलको कारणले सरकारको जुन हुर्मत लिएको छ त्यसका भुक्तभोगीका रूपमा, प्रत्यक्षदर्शीका रूपमा चाहिँ हामी छौँ। सरकारले चाहिँ बाहिरबाट होइन, बाह्य पक्षबाट होइन, प्रतिपक्षबाट होइन, विदेशीहरूबाट होइन, देशभित्र अरू पक्षले, जनसाधारणले होइन, पार्टीभित्रकै केही नेताहरूको चाहिँ असहयोग, घेराबन्दी, आलोचना, निन्दा, आत्मनिन्दाको चाहिँ सामना गरिरहेको छ। यसलाई पद्धतिसम्म ढङ्गले टुङ्ग्याउनुपर्छ, विधानसम्म ढङ्गले टुङ्ग्याउनुपर्छ। कचिङ्गल गर्न छोड्ने हो भने कचिङ्गलका सहउत्पादन बाई प्रडक्टहरू चाहिँ दुष्प्रभावमा समाज रुम लिनु पर्दैन। यो त्यसकारण म चाहिँ कचिङ्गल गर्ने मित्रहरूलाई कचिङ्गल छोड्न र सकारात्मक ढङ्गले 5 वर्षपछि पनि देशको नेतृत्व गर्नुपर्छ, नयाँ नेतृत्व तयार हुनुपर्छ, पार्टीलाई व्यवस्थित गर्नुपर्छ, आफ्नो खाइलाई प्रबन्ध गर्नका लागि पार्टी बनेको, सरकार त्यसका लागि हो भन्ने कुरालाई छोड्नुपर्छ। त्यसो भयो भने 90% समस्या समाधान हुन्छन्। मेरो अब अन्तिम प्रश्न छ तपाईलाई, त्यसपछि हाम्रो पत्रकार महासङ्घका कार्यवाहक महासचिव द्रोण रिजाल आउनुहुन्छ। यो पार्टी एकता भन्दा अगाडि दुई अध्यक्षहरूले गरेको एउटा गोप्य सहमतिको विषयमा तपाईँ कति जानकार हुनुहुन्छ? तपाईँलाई पक्कै पनि थाहा छ, तर हामी अन्यलमा बसेका मान्छेहरूले के सुनेका छौँ भने केही समयपछि
सत्ता हस्तान्तरणको कुरा थियो, के यो सत्य हो? तपाईँलाई म यहाँ स्पष्ट गरौँ, त्यो गोप्य भनिएको सहमति भएको दोस्रो दिन हेर्ने मान्छे म हुँ र त्यो बेला हामी योगेश भट्टराई प्रचार विभाग प्रमुख हुनुहुन्थ्यो, म उपप्रमुख थिएँ। हामीले पार्टी एकता पछि नेकपा एमालेको केन्द्रीय प्रचार तथा प्रकाशन विभागले निकाल्ने राजनीतिक पत्रिकाको अन्तिम अङ्क निकालेका थियौँ र त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग र चाहिँ अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहालसँग मैले सोधेको थिएँ। दुवैसँग प्रश्न गरेको छु। त्यो अन्तर्वार्ता तपाईँहरूले नवयुगमा हेर्न सक्नुहुन्छ र त्यो प्रश्न सोध्ने मान्छे म हुँ। यो आधा आधा अवधि, समान अवधि सरकारको नेतृत्व गर्ने सम्झौता गर्नुभएको छ एकातिर, अर्कोतिर जनतामा हामीले स्थायित्व स्थिरताको चाहिँ प्रतिबद्धता व्यक्त गरेर आएका छौँ, त्यो व्यवस्थित गर्छौँ भनेर भन्नुभएको छ। कहाँनिर सङ्गति मिल्यो? तपाईँहरूको सार्वजनिक घोषणा जनता समक्ष गरेको वचनबद्धता र यो गोप्य सहमतिमा त चाहिँ सङ्गति मिलेन नि भनेर मैले प्रश्न गरेका थिएँ। उहाँहरूले दिनुभएको जवाफ पनि त्यतिखेर सार्वजनिक नै छ। पछि कमरेड पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जाँदा त्यहाँको पत्रकार ज्योति मल्होत्रासँग चाहिँ पहिलोचोटि उहाँले त्यो सार्वजनिक गर्नुभयो, त्यो गोप्य सम्झौता। र चाहिँ देशभित्र होइन, देश बाहिर गएर दिल्लीमा गएर उहाँले यो सार्वजनिक गर्नुभयो। त्यसपछि नेपालभित्र त्यो दस्तावेज चाहिँ सार्वजनिक भएको हो र धेरै मान्छेको चाहिँ जानकारीमा आएको हो। अब त्यसको आजको स्ट्याटस के हो भनेर तपाईँले सोध्नुभयो भने 2076 साल मङ्सिर 4 गते कमरेड पुष्पकमल दाहाल प्रचण्डले पार्टी सचिवालयमा हामीले यो सहमति त गरेका हौँ, यद्यपि त्यो सहमति नगरुन्जेल उहाँ चाहिँ सरकारमा तत्कालीन पूर्ववर्ती माओवादी धारका मन्त्रीहरू सामेल गर्न तयार हुनुभएको होइन। यो कुरा अहिले अध्यक्ष प्रधानमन्त्रीको चाहिँ लिखित प्रस्तावमा पनि छ। तर चाहिँ मङ्सिर 4 गते 1 वर्ष अघि उहाँले के गर्नुभयो भने 5 वर्ष नै तपाईँ सरकार चलाउनुहोस्, म पार्टी काममा केन्द्रित हुन्छु भनेर प्रस्ताव राख्नुभयो। उहाँले प्रस्ताव राख्नुभयो, प्रधानमन्त्रीज्यूले आग्रह गरेर होइन, उहाँले एकतर्फी रूपमा प्रस्ताव राख्नुभयो र पार्टी सचिवालयले त्यो प्रस्ताव अनुरूप आधा आधा अवधिको समान अवधि सरकारको नेतृत्वको कुरालाई खारेज गरेर 5 वर्ष नै प्रधानमन्त्री केपी शर्मा ओली हुने भन्ने निर्णय सर्वसम्मतिले गर्यो र त्यस यताका सबै निर्णयहरू, थाई कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठक, अस्ति थाई कमिटीको समस्या समाधान गर्न गठित कार्यदलको प्रतिवेदन, त्यस आधारमा थाई कमिटीले गरेको निर्णय सबैमा सरकारको 5 वर्षसम्म निरन्तर अटुट रूपमा चाहिँ नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो अध्यक्षले गर्ने, पार्टी सरकारको कामको चाहिँ नेतृत्व उहाँले गर्ने, पार्टी कामलाई व्यवस्थित गर्ने कामको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गर्ने भन्ने कुरा चाहिँ सहमति भएर संस्थागत निर्णय भएर पार्टीले संस्थागत रूपमा गरेको निर्णय हो। त्यस हुनाले आलो पालो भन्ने कुरा त्यो हिजोको कुरा हो। हिजोका कुरातिर हामी जानहुन्न। थाई कमिटीको त्यो बैठकले 26 गतेभन्दा अगाडिका विवादहरूलाई बिर्सनेर त्यता नजाने, 26 गतेलाई कट अफ डेट मानेर त्यसपछि पार्टी सरकार सबैलाई सहमति र समन्वयका आधारमा अगाडि बढाउने भन्ने निर्णय गरेको छ। हामीले यो कुरा बिर्सन हुन्न चाहिँ भट्टराईजी। हस्, धन्यवाद। द्रोणाजी। धन्यवाद रवि सर। मेरो पनि एक दुईवटा जिज्ञासा राख्न चाहन्छु सिरे सरलाई। तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले बिचमा जुन सम्झौता हुँदै गर्दाखेरि कमरेड प्रचण्डले चाहिँ हस्ताक्षर हुन नपाई चाहिँ चलखेल गर्न सुरु गर्नुभएको र अहिले सरकार हुँदैसम्म पनि उहाँले चलखेल गर्न छोड्नु भएन भन्ने किसिमका गम्भीर आरोपहरू चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले उल्लेख गर्दै 53-54 बुँदा प्रस्तुत गर्नुभएको छ र त्यसमा अन्त्य के पनि भन्नुभएको छ भने हामीले मिल्नुको विकल्प पनि छैन भन्ने किसिमको आशयहरू पनि उहाँले राख्नु भएको छ। त्यसमा चाहिँ कस्तो किसिमको अवस्थाहरू आउन सक्छ? भोलि 16 गते सायद स्थायी कमिटीको बैठक पनि होला, दुईटै प्रतिवेदनहरू प्रस्तुत भएका होला। स्थायी कमिटीको बैठकले चाहिँ त्यसको बारेमा निर्णय गर्ला। र मेरो चाहिँ जिज्ञासा के भनेदेखि कमरेड प्रचण्डले राख्नुभएका जुन आरोपहरूको चाहिँ प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका केही नेताहरूले चाहिँ सोझै उहाँले चाहिँ सिधै समर्थन गरे जस्तो आशयहरू भएका विभिन्न निकायहरूबाट विभिन्न समाचारहरूबाट चाहिँ सुनिँदै आएका छन्। यसमा चाहिँ हजुरको धारणा कस्तो किसिमको छ?
र अरू चाहिँ बिस्तारै म राख्नेछु प्रश्न। पहिले चाहिँ यतिमा जिज्ञासाको जवाफ चाहिँ पाउँछ। पार्टीमा केही दस्तावेजहरू पत्राचारहरू छन्। पहिलो चाहिँ कार्तिक 22 गते पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 1 नम्बरमा सही गरेर अरू 5 जना सचिवालय सदस्यहरूले सही गरेर बैठक बोलाउनका लागि लिखित रूपमा माग गरेको र प्रधानमन्त्रीलाई लिखित रूपमा लान्छना लगाउन फायर खोलिएको पहिलो चिठी। त्यसको चाहिँ त्यसलाई स्पष्ट पारेर 25 गते प्रधानमन्त्रीले सचिवालयका अरू 8 जनालाई जानकारी गराएर चाहिँ पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई लेख्नु भएको 10 पृष्ठ लामो चिठी। त्यसपछि पुष्पकमल दाहाल प्रचण्डले लेख्नु भएको चिठी माथिको चिठी 10 पृष्ठ माथिको अर्को 7 पृष्ठको चिठी। त्यसपछि उहाँले प्रधानमन्त्रीमाथि लान्छनाहरू आधारहीन तथ्यहीन कुराहरू उल्लेख गरेर राख्नु भएको 19 पृष्ठको त्यो अराजनैतिक प्रस्ताव र त्यसलाई चाहिँ त्यसमा उठाइएका प्रश्नहरूको लाई स्पष्ट पार्ने गरी प्रधानमन्त्रीले सचिवालयको अनुमतिले चाहिँ प्रस्तुत गर्नुभएको चाहिँ यो 38 पृष्ठ लामो 53 बुँदाको राजनीतिक प्रस्ताव। यी 5वटा चिजहरू अहिले पार्टीमा आएका छन्। यी चिजहरूमा कसरी छलफल गर्ने, कसरी यिनलाई टुङ्गोमा पुर्याउने, कसरी बहस सञ्चालन गर्ने, पार्टीको विधि पद्धति विधान र वैधानिक प्रबन्धले के भन्छ, त्यस आधारमा निर्णय गर्ने ल्याकतको सामर्थ्यको चाहिँ त्यो हैसियतको परीक्षण अहिले पार्टीको सचिवालयको भइरहेको छ। 16 गते 1 बजे पार्टीको सचिवालयको बैठक बस्छ। अब मेरो सुझाव भन्नुहुन्छ भने यी 5वटै चिजलाई धुम्बराईमा केन्द्रीय कार्यालयको चाहिँ एकदम दस्तावेजहरू राख्ने दराजमा लगेर ताला लगाउनु पर्छ। ताला लगाएर चाहिँ यी सबै चिजहरूलाई मध्यनजर गरेर 2 जना अध्यक्षलाई साझा प्रस्ताव बनाइकन बैठकमा ल्याउन निर्देश गर्नुपर्छ। त्यसो भयो भने पार्टी विखण्डनतिर, फाटोतिर, दाउपेचतर्फ जान्न, एकतातर्फ जान्छ। अब होइन, यो एउटा विकल्प हो। दोस्रो विकल्प चाहिँ होइन, अब गाली गलौजमा पनि छलफल गर्ने, तथ्यहीन आरोपहरूमा पनि छलफल गर्ने, जेमा पनि छलफल गर्ने, एजेन्डा विहीन ढङ्गले तय गरेका एजेन्डाभन्दा बाहिर गएर पनि बैठकहरू सञ्चालन गर्ने, यो चाहिँ बाटाको मादल जस्तो पार्टीको सचिवालयको थाई कमिटीको बैठकलाई जसले जसरी बजाए पनि घिन्ताउ गर्ने खालको बनाउने हो भने जे गरे पनि हुन्छ। र प्रधानमन्त्रीज्यूले त हिजो सचिवालयको बैठकमा स्पष्ट भन्नुभएको छ, एकताको कुरा गर्ने हो भने एकताको भाषा बोलेर आउनुहोस्, त्यस ढङ्गले अगाडि बढ्नुहोस्। विभाजनतिर, विखण्डनतिर, फाटोतिर, पार्टी विभाजनतर्फ जाने हो भने केन्द्रीय कमिटीको बैठक 25 गते निर्धारित छ, त्यो पनि किन पर्खिने? केन्द्रीय कमिटीको बैठक 15 गते नै राखेर आफ्नो आफ्नो बाटो लागे भयो। तपाईँहरूको यही नियत हो भने त्यही गरे भयो भनेर उहाँले भन्नुभएको छ। उहाँहरू के भन्नुहुन्छ? पार्टीका पहिलो अध्यक्षले प्रधानमन्त्रीले चाहिँ प्रचण्डजीको त्यो 19 पृष्ठको प्रस्तावका चाहिँ अराजनैतिक प्रस्तावका लान्छनाहरूका बारेमा आफ्ना तथ्य, तर्क, इतिहासका सन्दर्भ सामग्रीहरू सबै प्रस्तुत गर्नुभएको छ। उहाँहरू कस्तो धारणा बनाएर आउनुहुन्छ, कस्तो समाधान लिएर आउनुहुन्छ, कसरी पार्टीलाई अगाडि बढाउनुहुन्छ, यो प्रतीक्षाको विषय हो रिजालजी। सर, फेरि यस्तो पनि भयो नि त, उहाँले प्रधानमन्त्रीज्यूले एउटा त्यहाँ कुरा पनि राख्नु भएको छ। 53 बुँदे जुन टिप्पणी राख्दै गर्दाखेरि उहाँले धेरै प्रश्नहरू कमरेड प्रचण्डले सोध्नु भएको छ। यदि त्यसको के ती प्रश्नहरूको जवाब दिनुहोस्। यदि तपाईँ जवाब दिन सक्नुहुन्न भनेदेखि भोलि हुने अवस्थाको चाहिँ बारेमा तपाईँहरू चाहिँ एकदम सतर्क भएर रहनु होला। जे पनि अप्रिय घटनाहरू अथवा घट्न सक्छ भन्नुको मतलब पार्टी फुट्न सक्ने सम्भावना पनि हुन सक्छ भन्नेतिरको आशय हो कि के हो? त्यो चाहिँ प्रश्न पारिदिनुहोस् न। कसले भनेको हो? त्यो चाहिँ त्यो 53 बुँदे जुन उहाँले राख्नु भएको 53 बुँदे जुन विज्ञप्ति छ, उहाँले निकाल्नु भएको जुन प्रस्ताव छ, प्रस्तावमा लेखिएको छ। तपाईले प्रस्ताव सबै पढ्नुभयो नि? मैले पढेको हो सर, मैले पढेरै मैले सोध्दैछु। उहाँले चाहिँ प्रश्नको चाहिँ जवाब दिनु होला, नभए त्यसमा चाहिँ सामना गर्न सक्ने चाहिँ ऊ राख्नु होला भन्ने किसिमले चाहिँ उहाँले आशय राख्नु भएको छ। प्रचण्डजीको प्रस्ताव 19 पृष्ठको त्यो चाहिँ मैले त्यसलाई अराजनैतिक प्रस्ताव भनेको छु। त्यसो भएको हुनाले त्यसमा केही चाहिँ फौजदारी चरित्रका आरोप छन्,
ती फौजदारी चरित्रका आरोपहरूको उहाँले चाहिँ कसरी तिनलाई स्पष्ट गर्नुहुन्छ? केही चाहिँ राजनीतिक रूपमा गाली गलौज छ, तिनलाई कसरी लिनुहुन्छ? इतिहासको कसीमा कसरी उभिनुहुन्छ? केही चाहिँ उहाँका गुनासा छन्, केही कुण्ठा छन्, केही मलाई के, मेरो परिवारलाई के, मेरो गुटलाई के भन्ने ढङ्गका कुरा छन्। अब यो सरकारलाई बलियो बनाउने, जनताका एजेन्डामा छलफल गर्ने, जनताका आकाङ्क्षाहरू पुरा गर्नेतर्फ छलफल गर्ने गरी कुनै कुरा छैनन्। प्रधानमन्त्रीज्यूले त्यो कुरा चाहिँमा प्रश्न गर्नुभएको छ। अब बाँकी कुरामा त लिखित रूपमा उहाँले चाहिँ लान्छना लाउनु भएको छ। लिखित रूपमा उहाँले ती लान्छनाहरूमाथि प्रश्न गर्नुभएको छ। ती पुष्टि गर्ने दायित्व तपाईँको हो, पुष्टि गर्न चाहिँ पर्छ। त्यो लान्छनालाई यथावत राखेर तपाईँ र म एउटै पार्टीको अध्यक्ष, कार्यकारी अध्यक्ष, पहिलो अध्यक्ष र दोस्रो अध्यक्ष भएर बस्नु मिल्दैन। ती पुष्टि गर्नुभयो भने म हट्नुपर्छ, पुष्टि गर्न सक्नु भएन भने तपाईँ हट्नुपर्छ भनेर त प्रधानमन्त्रीज्यूले स्पष्ट भन्नुभएको छ नि त। यो चाहिँ जुन फायर उहाँले खोल्नु भएको छ, यो चाहिँ दुश्मनले पनि नगर्ने, प्रतिस्पर्धीको कुरा होइन, विपक्षीको कुरा होइन, दुश्मनले पनि नगर्ने हमला उहाँले गर्नुभएको छ। त्यसको जवाफदेही त उहाँ हुनुपर्छ नि त। यसको मतलब उहाँले त जवाब दिन सक्नु भएन भने भोलि जस्तो किसिमको अप्रिय घटनाहरू पनि हुन सक्छ भन्ने कुरा हो। राजनीतिले कुन मोड लिन्छ त्यसका निम्ति त्यही उहाँहरूको 5 जनाको सही गरेको हस्ताक्षर भएको 2 पृष्ठको लिखित निवेदनमा चाहिँ दुनियाँलाई भड्काउने गरी तपाईँले पार्टीका केन्द्रीय सदस्यलाई सडक छाप भन्नुभयो, थाई कमिटीका सदस्यलाई हुल्लडबाज भन्नुभयो, सचिवालयका सदस्यहरूलाई तपाईँको गुटका मानिसहरू भन्नुभयो भन्ने ढङ्गले सबैलाई विरोधी बनाउने गरी तथ्यहीन कुराहरू, हुँदै नभएका कुराहरू, मनगढन्ते कुराहरू, दुईटा अध्यक्षका बीचमा एक सन्दर्भमा भएका कुरालाई अर्को सन्दर्भले ब्रिफिङ डिब्रिफिङ गरेर भ्रष्टीकरण गरेर जुन प्रस्तुत गर्नुभयो त्यहाँबाट फायर खुलेको हो। त्यो फायर खुल्दै खुल्दै अहिले चाहिँ 19 पृष्ठ र 38 पृष्ठमा आइपुगेको छ। मलाई के लाग्छ भने यी सबै चिजलाई समस्या समाधानमुखी, एकतामुखी भएर जाने हो भने समाधानको एउटा उपाय पार्टीका समस्याको समाधान गर्ने महाधिवेशनको तयारी र महाधिवेशनको मञ्चमा पुगेर हो। आजको तदर्थ र सङ्क्रमणकालीन स्थितिको अन्त्य गर्ने पनि त्यहाँ पुगेर हो। अहिले प्रचण्डजीलाई लाग्यो भनेर उहाँले चाहे जस्ता निर्णयहरू विधान विपरीत ढङ्गले, मनमौजी ढङ्गले हिजो उहाँको समूहमा भए जस्तो त हुन्नन्। विधानको सर्वोच्चता चाहिँ पार्टीभित्र कायम छ। हामीले हिजो गरेका सहमतिहरू यदि चित्त बुझेनन् भने उहाँले चाहिँ गल्ती भयो भन्ने लाग्छ भने फर्केर जहाँ गल्ती भयो त्यहीँबाट सच्याउन पनि सकिन्छ भन्नुभएको छ। ठिक छ, अहिलेको परिपाटीले, सहमतिको परिपाटीले जाँदा यो उहाँलाई चित्त बुझेन भने ल जेठ 2 गते 75 साल जेठ 2 गते फर्केर चाहिँ ल समाधान गरौँ न त, के हो त गर्ने, त्यहाँ पुगेर चाहिँ कुन विधिमा जाने, कुन पद्धतिमा जाने, कुन समाधानमा जाने भनेर ल गल्ती सच्याउने हो भने त्यहीँ गएर सच्याउन प्रचण्डजीले भन्नुभएको छ। म तयार छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। त्यसो भएर यसलाई अन्यथा ढङ्गले व्याख्या गर्नु आवश्यक छैन। विधानमा एउटा कुरा लेख्ने अनि व्यवहार अर्कै गर्ने, एउटा बोल्ने व्यवहार विसङ्गत गर्ने, यसो गरेर चाहिँ हुन्न। विधानभन्दा भिन्न, प्रक्रियाभन्दा भिन्न, सहमतिभन्दा भिन्न गएर पार्टी एकताको गीत गाउनु, आरती लाउनु, स्तुति गाउनु यो चाहिँ अर्थहीन कुरा हो। आरती र स्तुतिले पार्टी एकता जोगिन्न। विधान अनुसारको व्यवहार र आचरणले, एकताको भाषाले पार्टी एकता कायम हुने हो। पार्टी एकता देशको, समाजको, कार्यकर्ताको, जनताको चाहिँ चित्त नबुझेको विषय होइन। अहिले केही नेताहरूका लागि पार्टी एकता पछिको जुन अवस्था सिर्जना भएको छ, 4 महिना महाधिवेशन कुर्न नसक्ने अनि 2 वर्ष आम निर्वाचन कुर्न नसक्ने, महाधिवेशनमा चाहिँ लोकप्रिय भएर नेतृत्वमा आउन नसक्ने अनि त्यो लोकप्रियताका आधारमा आम निर्वाचनमा गएर देशको नयाँ नेतृत्व बनेर आउन नसक्ने, यो हुतियारा तरिकाले गर्दाखेरि नै समस्या सिर्जना भएको हो नि त। त्यो आँट हिम्मत दम देखाउनु पर्यो। यो किसिमको क्वेसनहरू पनि प्रधानमन्त्रीजीले राख्नु भएको छ। तर मेरो चाहिँ अन्तिम जिज्ञासा के हो भनेदेखि प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका केही नेताहरूले चाहिँ प्रचण्डको गगन थापाजीले र डाक्टर बाबुराम भट्टराईजीले चाहिँ प्रधानमन्त्रीमाथि प्रचण्डका आलोचनाहरूको समर्थन गरेर केही म चाहिँ अनलाइनहरू पनि अलि स्थापित व्यावसायिकले होइन कि केही पानी अनलाइनहरूले त्यस्तो टिप्पणी लेखेको मैले सुनेको छु। पानी अनलाइनहरूको काम के हो भन्नुहुन्छ भने कुनै प्लटिङ भयो भने त्यहाँबाट सुरु गर्ने,
अनि विद्रूप बनाउँदै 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 गिजोल्दै च्यात्दै चिथोर्दै वातावरण बिगार्ने काममा उनीहरू सक्रिय हुन्छन्। कसैका नीति स्वार्थ योजना अनुसार ती सञ्चालित छन्। तपाईहरूले पानी अनलाइनको आलोचना गरेको कुरालाई सबै चाहिँ अनलाइन सञ्चार माध्यमहरूलाई भन्यो भन्ने ढङ्गले फेरि नबुझिदिनु होला। मैले त्यसरी भन्न खोजेको पनि होइन। केही त्यस्ता अनलाइनहरूमा मैले आएको देखेँ। अब बाबुराम भट्टराईजीको त के कुरा भयो र? मार्क्सवाद लेनिनवाद माओसेतुङ विचारधारा माओवाद भन्दै 17,000 नागरिक बलिदान हुने गरी जनयुद्धको नेतृत्व गर्नुभयो। आज उहाँलाई जनयुद्धको उच्चारण गर्ने नैतिक धरातल कित्तामा उहाँ हुनुहुन्न। उहाँ चाहिँ नयाँ नयाँ भन्दै भन्दै कहाँ पुग्नु भएको छ? अहिले चाहिँ तराईतिर झर्नु भएको छ। उहाँले आफ्नो भेष बदल्नु भएको छ, राजनीतिक कित्ता बदल्नु भएको छ, आफ्नो चाहिँ निष्ठा बदल्नु भएको छ, हिजो जनतालाई लडाउन प्रयोग गरेको भाषा बदल्नु भएको छ, त्यो चाहिँ आह्वान बदल्नु भएको छ र उहाँ के हो भन्ने कुराको आफै प्रति प्रश्न खडा गर्नुभएको छ। उहाँको हैसियत अहिले समर्थकको जस्तो बनेको छ। समर्थकका हिसाबले त आफूलाई मन लागेको जे समर्थन गर्दै हिँडे भयो। देशको पूर्व प्रधानमन्त्रीको हैसियत कायम नगरी उहाँले गर्ने टिका टिप्पणीका बारेमा मैले धेरै चर्चा गर्दिनँ। गगन थापालाई मैले नेपाली कङ्ग्रेसभित्रको वैकल्पिक नेताको रूपमा त्यो दावेदारीका साथ प्रस्तुत भएको विभिन्न विदेशी चाहिँ शक्तिहरूले पनि चाहिँ मन पराएको त्यस ढङ्गले हुर्काई बढाइ गरिरहेको रूपमा बुझ्छु। तर उहाँ जस्तो व्यक्तिले पनि एक त अर्को पार्टीको मामलामा टिप्पणी गर्दा उचित हो कि होइन भन्ने कुरा ध्यान दिनुपर्ने हो। आफ्नो हैसियत नदेखेर चाहिँ नबुझेर उहाँले गरेको टिप्पणी हो भन्ने लाग्छ। उहाँले समर्थन गर्ने कुराले के फरक पर्छ? उहाँले समर्थन गर्दा पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव सही हुने, विरोध गर्दा गलत हुने त होइन। यसको छिनोफानो त पार्टीले गर्ने हो, पार्टी पङ्क्तिले गर्ने हो, पार्टी नेतृत्वले गर्ने हो, पार्टीको प्रक्रियाले गर्ने हो, पार्टीका सार्वभौम सदस्यहरूले गर्ने हो। यसको सबै कुराको छिनोफानो त पार्टीको प्रक्रियाबाट हुन्छ नि। बाहिर रमिता गर्ने हेर्ने, ताली बजाउने वा आफ्नो चाहिँ यस ढङ्गको समर्थन विरोध गर्ने कुराको मैले त्यति अर्थ देख्दिनँ। जसरी नेपाली कङ्ग्रेसको विवादमा मैले गर्ने टिप्पणीको खास अर्थ मलाई लाग्दैन र म सकेसम्म कम टिप्पणी गर्छु। गगन थापाजीले नेकपाभित्रको यो विवादमा पक्ष विपक्ष बनेर धुरी चाहिँ उठ्नुको मैले कुनै तर्क देख्दिनँ। सँगसँगै एउटा खतराको कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। 2056 सालमा हाम्रो तत्कालीन नेकपा एमाले विभाजित भयो। आज आरोप लाउने, लान्छना लाउने, गालीगलौज गर्ने, तथ्यहीन कुरा गर्ने साथीहरूले दुईटा दृष्टान्त बिर्सन हुन्न। अशोक राईजीले 56को निर्वाचनमा नेकपा मालेको उम्मेदवारका रूपमा उदयपुरमा नेकपा एमालेका विरुद्ध सक्ने जति दिल दिमागले भेट्ने गरी आफूले सम्झे जति आलोचनाको चाहिँ बोलेर भाषण गर्नुभएछ। त्यो भाषण उहाँको सुरक्षित रहेछ, रेकर्ड गरेर राखिएको रहेछ। उहाँ चाहिँ पछि पार्टी एकता भयो 58 सालमा। 64 सालको निर्वाचनमा उदयपुरको त्यही ठाउँमा नेकपा एमालेको उम्मेदवारका रूपमा जानुभयो र निर्वाचनमा चाहिँ उहाँ पराजित हुनुभयो। पछि समीक्षाको क्रममा उहाँले भन्नुहुन्थ्यो, मैले त केही गर्नु परेन, 56 सालको मेरो भाषण नै मेरो पराजयका निम्ति मेरा विरुद्ध नेपाली कङ्ग्रेसको सबभन्दा ठुलो प्रचार सामग्री भयो। टोल टोलमा घर घरमा त्यही मेरो भाषण, एमाले विरुद्ध मैले गरेको भाषण घन्काउने काम भयो र म पराजित भएँ भनेर एउटा भन्नुभएको थियो। अर्को पार्टीका अहिले हाम्रो नेताहरू नै हुनुहुन्छ स्थायी कमिटीका, उहाँहरूले चाहिँ तत्कालीन नेकपा एमालेको तर्फबाट माधव नेपाल र केपी ओलीको विरुद्धमा 51 बुँदे पर्चा निकाल्नु भएको थियो। त्यो पर्चा चाहिँ तपाईँहरूले खोज्नुभयो भने चाहिँ गुगलमा गएर सर्च गर्नुभयो भने पनि भेटिन्छ। बर्दियामा त्यो छरिएको थियो। देशभरि नेकपा एमालेका उम्मेदवार विरुद्ध छरिएको थियो। 56 सालमा 46 स्थानमा त नेकपा मालेका कारणले नेकपा एमालेका उम्मेदवारहरू हारेर बहुमतको सरकार बन्ने स्थितिबाट नेकपा एमाले वञ्चित भएको तपाईँहरूलाई थाहा छ। त्यो पर्चा चाहिँ आज पनि ती साथीहरूका राजनीतिक विश्लेषण, ती साथीहरूका तर्कमा चाहिँ बडो चाहिँ प्रश्नका रूपमा ती सार्वजनिक हुने गर्छन् बेला बखत। त्यो पर्चाले अहिले पनि ती साथीहरूलाई लखेटिरहन्छ। त्यो चाहिँ दृष्टान्त बिर्सन हुन्न। आवेग उत्तेजनाका कुराहरूलाई गद्दार काउत्स्की पढेर कमरेड मोहन विक्रम सिंहले 27 वर्षको उमेरमा गद्दार पुष्पलाल लेख्नुभयो। उहाँले 27 देखि 31 सालमा गद्दार पुष्पलाल लेखेर स्थापित नेतृत्वलाई खुइल्याएर आफू स्थापित हुने बाटो अख्तियार गर्नुभयो। पछि उहाँका विरुद्ध भरत दाहालजीले लेख्नुभयो, यो चल्यो। अब मैले भन्न खोजेको के हो भने काउत्स्कीको भूमिका
अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा भिन्न होला, तर काउचकीको गद्दार पुष्पलाल पढेर गद्दार काउचकी पढेर गद्दार पुष्पलाल लेख्ने, संस्थापक महासचिवलाई गद्दार पुष्पलालका रूपमा लाञ्छित गर्ने जुन काम गरिएको थियो नि, खुर्सानी रोपेपछि त खुर्सानीको बोटमा खुर्सानी नै फल्छ नि त। पछि भरत दाहाल खुर्सानीको बोटमा खुर्सानी नै फलेर मोहन विक्रमजीमाथि प्रहार गर्न कमरेड प्रचण्डहरू मोहन वैद्यहरूको नेतृत्वमा उक्साहटमा सहयोगमा समर्थनमा त्यो पुस्तिका लेखेर गद्दार पुष्पलालको चाहिँ कुरालाई फर्चौट गर्नुभएको होइन र। त्यसो भएको हुनाले मैले तपाईलाई यी कुरा के भने यी बहस छलफलका मानक मर्यादाभित्र सबै रहनुपर्छ। पार्टीभित्र पनि पार्टी बाहिर पनि आफैले खनेको खाल्डोमा चाहिँ भोलि आफै पर्न आवश्यक हुन्न। आज सरकारको विरोध गर्दा, प्रधानमन्त्रीसँग विरोध गर्दा, प्रधानमन्त्रीलाई तेजोवध गर्दा प्रयोग गरिएका विभिन्न शब्द, वाक्य, पर्चा, पुस्तिका, लिखत यी चिजहरू भोलि आफ्नै विरुद्धमा चाहिँ प्रचार सामग्री, आफ्नै समाप्तिका, सर्वनाशका, पराजयका हतियार नबनुन् भन्ने कुरामा ध्यान दिनुपर्छ। यी चिजहरूमा हिजो जस्तो कहाँ के छ भनेर खोज्नुपर्ने स्थिति हुन्न। अहिले त तपाईले सोशल मिडियामा केही पोस्ट गर्नुस्, त्यो चिज त विरोधीले चाहेको बेलामा सुरक्षित हुन्छ। यो अभिलेखीकरण, यो चाहिँ यान्त्रिक अभिलेखीकरण, यो डिजिटल अभिलेखीकरण छ भन्ने कुरा हेक्का राख्नुपर्छ। त्यसो भएर मर्यादाका सीमाहरू नागेर कोही पनि अगाडि बढ्न हुन्न भन्ने कुरामा म चाहिँ स्पष्ट गर्न चाहन्छु। धन्यवाद सर। धन्यवाद द्रोण सर। उहाँ नेदरल्यान्डबाट नेपाल पत्रकार महासंघ युरोप शाखाका महासचिवले अहिले प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापासँग प्रश्नोत्तर गरिरहनु भएको थियो। अब हाम्रो निर्धारित समय झन्डै हामीले क्रस गरिसकेका छौँ। हामी अन्तिम चरणतिर छौँ। हामीसँग एकदमै छोटा 1-2वटा मात्रै प्रश्नहरू बाँकी छन्। अनि यसमा अहिले भर्खरै मैले चाहिँ यी विभिन्न प्रसङ्गहरू उठे अनि मैले अहिले धेरै लामो समयदेखि हाम्रो सूर्य सरको कुराहरू सुन्दा चाहिँ उहाँको कुरा सुन्दा अहिले के बुझिन्छ भन्दाखेरि होइन, अब यो नेकपा भन्ने यो अहिले सत्तारूढ पार्टी जसको एउटा राजकीय दायित्व छ, त्यसको संवैधानिक दायित्व छ, प्रशासनिक दायित्वहरू होलान्, त्यो पार्टी चाहिँ अब फुट्छ, जे होला यो फुट्ने पनि केही फरक पर्दैन भन्ने खालको हो कि भन्ने प्रस्तुति पनि देखिन्छ। तर मैले आज बिहान मात्र एउटा टिप्पणी पढेको थिएँ। हिजो नेकपाको सचिवालयको बैठक पश्चात वा सचिवालयको बैठकमा त्यहाँको एउटा सिनियर लिडर सचिवालयको सदस्य वामदेव गौतमले के भन्नुभएको रहेछ भने हाम्रो यो छरपष्ट भएका विचारहरू, पार्टीका विचारहरू अब एक ठाउँ आइपुगे, पार्टीमा आइपुगे, बाहिर भएका विचारहरू अब चाहिँ कुरा मिल्छ है। अघि पनि सूर्य सरले भन्नुभयो कि 5वटा चित्त अहिले भेला भएर त्यहीँ एकै ठाउँ भेला भइसके। के अरे यो एक आपसको चाहिँ प्रश्नको उत्तर अनि त्यस पछाडि 2टा प्रतिवेदन। अब प्रतिवेदन त अहिले सूर्य सरले त्यसलाई प्रतिवेदनै स्वीकार्नु भएको छैन। कमरेड प्रचण्डले राख्नु भएको प्रतिवेदन त यो एउटा आरोप पत्र हो भन्नुभएको छ। यद्यपि अब भोलि त्यहाँ छलफल भएपछि र मैले प्रधानमन्त्री केपी ओलीले के अरे प्रस्तुत गर्नुभएको 53 पेजको 53 बुदाको त्यो प्रतिवेदन बिहान मात्रै पढेको थिएँ। उहाँलाई पनि यो सन्दर्भ पनि यो मेरो आफ्नो चासोको विषय पनि भएकोले पढेको थिएँ। त्यसमा चाहिँ उहाँले इन्भर्टेड कमाभित्र प्रस्ताव भनेर लेख्नु भएको रहेछ प्रचण्डको प्रस्तावलाई। तर सूर्य सरले चाहिँ राजनीतिक आरोप पत्र नै हो भन्नुभएको छ। यसबाट मैले 2टा कुरा भन्न खोज्दैछु कि त्यहाँ वामदेव गौतमले भन्नुभएको छ कि अब बाहिर छरपष्ट भएका विचारहरू एक ठाउँ आए, अब हामी एउटा निचोडमा पुग्न सक्छौँ, किनकि हिजो बाहिर बरालिएका थिए, अब भित्र आइसकेपछि हामी एउटा पुग्छौँ भनेर त्यो एकता हुने खालको सङ्केत गर्नुभएको थियो। अनि चाहिँ अब यो प्रस्ताव हो कि होइन भन्ने कुरा चाहिँ स्वयं प्रधानमन्त्रीले प्रस्तुत गर्नुभएको त्यो उसमै र त इन्भर्टेड कमाभित्र प्रस्ताव भनिसकेपछि यी 2टा प्रस्ताव भए वा भएनन् र त्यो वामदेव गौतमले सिनियर सचिवालयको सदस्यले भन्नुभएको कुरातिर पार्टी जाने हो वा आज जसरी हामी छलफल गरिरहेको छौँ त्यतै हालिदिने हो त? तपाईँले ठिकै कुरा गर्नुभयो। निष्कर्षतिर कसरी जाने भन्ने सन्दर्भमा मैले अघि भने यी 5वटा पत्राचार र 2वटा चाहिँ प्रस्ताव राजनीतिक प्रस्तावलाई पार्टी केन्द्रीय कार्यालय धुम्बराईको दराजमा राखेर तालाबन्दी गरेर त्यहाँ लेखिएका कुराहरूलाई सन्दर्भमा लिएर 2जना नेताहरूले अध्यक्षहरूले परामर्श गरेर साझा प्रस्ताव ल्याउनु भयो भने पार्टी एकतामुखी, समाधानमुखी, यी चाहिँ फाटोको अन्त्यमुखी, फुटको चाहिँ चलखेलबाट टाढा भएर एकताको बाटोमा जान सक्छ। मैले अघि नै चर्चा गरेँ। मलाई लाग्छ वामदेव कौणले कहीँ भन्नुभएको छ भने पनि उहाँको कुरा पनि यही वरिपरि यही सेरोफेरोमै होला भन्ने लाग्छ।
अब 5 जना सदस्यहरू मध्ये उहाँ पनि हो। प्रचण्डको प्रस्ताव बनाउन मेरो पनि महान योगदान छ भनेर पनि उहाँले सार्वजनिक भन्नुभएको छ। त्यसो भएको हुनाले ती कुराहरू आफ्नो ठाउँमा रहे। अब सचिवालयको योग्यता परीक्षणको ठाउँमा यी प्रस्तावहरू छन्। त्यसले कसरी अगाडि बढाउँछ, पार्टी एकताबद्ध हुन्छ कि विभाजित हुन्छ भन्ने कुरा त्यहाँबाट निर्धारण हुन्छ भनेर मैले अघि पनि भने, फेरि पनि भन्छु। म चाहिँ एकताको पक्षपाती हुँ, तर हङ पार्टीको अभ्यास गर्ने, आफ्ना आकाङ्क्षाहरूको तुष्टिकरणका निम्ति हानथाप गर्ने, रात दिन कचिङ्गलमा बैठकदेखि बैठकसम्म, बैठक पनि निजी आकाङ्क्षामा केन्द्रित, म, मेरो परिवार, मेरा आफन्त, मेरा नातागोता, मेरो समूह, मेरो गुटका चाहिँ कसैको पनि हेरविचार भएन, आफ्नो मात्र गरियो भन्ने ढङ्गका कुरा गर्ने, गुटको भागभण्डाको अखडा बनाउने ढङ्गले जाने हो भने नेकपा एक भएर पनि देशका निम्ति केही गर्न सक्दैन। आज सरकार प्रभावकारी बनाउन, सरकारलाई कार्य सम्पादनमा रिजल्ट ओरिएन्टेड बनाउन अरू कसैको अवरोध हडलले होइन कि पार्टीभित्रकै अझ शीर्ष नेताहरू, पार्टी प्रमुख, सरकार प्रमुख भइसकेका नेताहरूको, सचिवालयमै रहेका नेताहरूको भूमिका र व्यवहारले सबभन्दा बढी समस्या सिर्जना गरेको छ। यो कुरालाई सच्याइएन भने हामी सुपर ग्लु लाएर पार्टी एकता त जोगाउँला, कुनै त्यस्तो खालको उपाय त निकालौँला, तर त्यो एकता दिगो पनि बन्दैन, त्यो समाधानमा पनि जान्न। त्यसले कुनै न सरकार राम्रो चलाउँछ न त्यो पार्टी राम्रोसँग चल्छ। त्यसो भएको हुनाले हामी नीतिमुखी, समाधानमुखी, एकतामुखी र सरकार सत्तारूढ दल 2/3 बहुमतको सरकार, निर्वाचित सरकार चलाएको संसारको एकमात्र कम्युनिस्ट पार्टीको त्यो हैसियतलाई बुझेर चाहिँ विरोधीहरूलाई नहसाउने, जग नहसाउने हो भने एकताका निम्ति समस्या छैन। तपाईँले आज नेताहरू बाजे के हुन थाल्यो, आकाशै खस्न थाल्यो कि जस्तो चिन्ता गर्नुपर्ने अवस्था पनि म देख्दिनँ। कमरेड प्रचण्डको नेतृत्वको एउटा कति झन्डै 100 सदस्य कि त्यसको 1/3 सदस्य एउटा गठबन्धन थियो, त्यसले लिखित रूपमा प्रधानमन्त्री, हाल प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ पागल करार गरेर राँची उपचार गर्न लैजानुपर्छ भनेर लिखित वक्तव्य जारी गरेको एकता के अरे त्यो चाहिँ गठबन्धनभन्दा, वाम गठबन्धनभन्दा, पार्टी एकताभन्दा अगाडिको समय पनि हेर्नुहोस्। राजनीतिमा नोकझोक चल्छन्, कुन सीमामा बस्ने भन्ने कुरा चाहिँ यस्तो काम गर्नेहरूले जान्ने हो। प्रचण्डजीले हिजो त्यसो गर्नुभएको थियो, आज यसो गर्नुभएको छ। यी कुराहरू उहाँहरूका लागि पानी पिए जस्तो लाग्छ। यो चाहिँ यस्तो तरिका छोड्नुपर्छ, यस्तो संस्कार संस्कृति छोड्नुपर्छ। एकता गर्ने हो भने एकताको भाषामा, किन एकता, के का लागि एकता भन्ने कुरामा स्पष्ट भएर यसका मूल्य मानकहरूमा उभिएर अगाडि बढ्नुपर्छ। यो चाहिँ हाम्रो आफ्नो हेरविचारको विषय हो, हाम्रो स्वार्थ सिद्धिको विषय हो भन्ने हो भने प्रधानमन्त्रीज्यूले हिजोको बैठकमा पनि भन्नुभएको कुरा सार्वजनिक आएको छ। हामीले घर बनाएका छौँ, भाग्यमानी छौँ, घरमा बस्छौँ, घर नभए घरबेटीका घरमा बसेका छौँ, भाग्यमानी छौँ, आफ्नो परिवारको बेडा पार लगाएका छौँ, सबैलाई व्यवस्थित गरेका छौँ, तर जनतालाई के गरेका छौँ? आज जनताले हामीसँग यो प्रश्न गरेका छन्, जनताको सरोकारमा, जनताको हितमा, जनताको चाहिँ सुखमा, जनताको समृद्धिमा, देशको विकासमा, पछौटेपनको अन्त्यमा हामीले कहिले गरिबी निवारणका विषयमा छलफल गरेका छौँ? हामीले कहिले नेपाल भारत बीचको सुध्रँदो के अरे सम्बन्धलाई अझ प्रभावकारी बनाउने बारेमा छलफल गरेका छौँ? तपाईँहरूलाई यसमा फुर्सद छ कहिल्यै? यस्ता विषयहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनुभएको छ, कहिले समय निकाल्नु भएको छ भनेर प्रश्न गर्नुभएको छ। हाम्रो सचिवालय एकका केही नेताहरू भरालिनु भएको छ, भड्किनु भएको छ, विचलित हुनुभएको छ, राष्ट्रिय जिम्मेवारी, पार्टीको दायित्व, भूमिका बिर्सनु भएको छ। यो समस्या सिर्जना भएको छ र यस ढङ्गले पार्टी एकता कायम गर्ने हो भने पनि चुच्चे ढुङ्गो उहीँ टुङ्ग्यो भने जस्तो यो एकता देश र जनताको चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई मतदान गरेका, विश्वास गरेका, माया गरेका चाहिँ जनसमुदायको मतदाताहरूको हितमा भन्दा पनि आफ्नो भागभण्डाको निम्ति, आफ्ना अवसरको निम्ति, आसेपासेहरूको निम्ति चाहिँ स्वार्थ सिद्ध गर्ने माध्यम मात्रै हुन सक्छ। पार्टीलाई पार्टीको रूपमा होइन, भत्किया पार्टीको रूपमा लैजाने मात्रै काम हुन सक्छ। यो कुरामा हामी सबै स्पष्ट हुनुपर्छ। हस्, धन्यवाद। हामीसँग लन्डनबाट पत्रकार चिरण शर्मा जोडिनु भएको छ। चिरण सर, सिधै क्वेसन राख्नु होला सूर्य सरलाई। धन्यवाद। म चिरण शर्मा, म लन्डनबाट नागरिक न्युजको लागि काम गर्छु। मैले अहिले पुरै सुन्न पाइनँ, अन्तिमको सुने। अब यो बढी धेरै पार्टी केन्द्रित कुराहरू सुने। अब मलाई त्यति धेरै इन्ट्रेस्टिङ छैन। आम पब्लिकलाई पनि यो पार्टीमा मान्छेले के भन्नु, को कता लायो भन्ने चासो छ जस्तो मलाई लागेन। राज्यले के डेलिभर गर्छ भन्ने कुरा हो। जति बेला
केपी ओली प्रधानमन्त्री भएर आउँदाखेरि हामीहरूमा यति ठुलो उत्साह, यति ठुलो जागर, यति ठुलो सपना त्यो थियो, त्यो चाहिँ न डेलिभर भयो, न त्यो आकाङ्क्षाहरू पुरा भए। अनि बालुवाटारमा चाहिँ एक खालको वाक युद्ध जस्तै एउटा कमरेडले अर्को कमरेडको विरुद्ध मात्रै लेख्ने, आजको आज ठाउँको ठाउँ जवाफ दिने। अब मिडिया पोलिसी पनि बालुवाटारकै के हो भन्ने खालको त्यस्तो खालको पनि हामीले बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिन्छ। नबोल्दै नै हुँदो, नगर्दै नै हुँदो, जिम्मेवार भइदिए हुँदो भन्ने खालको हामी बाहिरबाट देखिन्छ। त्यसको नेतृत्व तपाईँले गरिराख्नु भएको छ। र अरू कुराहरू पनि सपनाहरू जुन थिए हाम्रा ट्रेनका, रेलका, घर घरका ग्यासका, ती त अब कम्प्लिटली अब हामीले त्यो सपना मारेरै बस्यो हुने भयो। र आज अघि मैले अघि भर्खर पनि विष्णु दाईको एउटा इन्टरभ्यू त्यहाँ पढेको थिएँ। प्रधानमन्त्रीले काम गर्न सक्नुहुन्न, पार्टीले नै सहयोग गर्न सकेन, बाट सहयोग भएन, 18 घण्टा खर्च पनि रिजल्ट आएन भन्ने उहाँको पनि एउटा भनाइ मैले त्यहाँ देखेँ। यसको मतलब चाहिँ प्रधानमन्त्री अब डेलिभर गर्न सक्नुहुन्न भन्ने अवस्थामा पुग्नु भएको हो। अर्को कुरा सँगसँगै प्रधानमन्त्रीले 2-3वटा मिडियामा नि के भन्नु भन्दाखेरि अब दोस्रो पुस्तामा म नेतृत्व हस्तान्तरण गर्न तयार छु भन्नुभएको छ उहाँले। इभन अस्तिको मिटिङमा पनि तपाईहरु तयार हो दोस्रो पुस्तामा जानलाई भनेर क्वेसन गरेको भन्ने कुराहरू आएको छ। यदि अर्को पक्ष प्रचण्ड समूह चाहिँ दोस्रो पुस्तामा नेतृत्व जान तयार हो भने प्रधानमन्त्री अहिले राजीनामा गरेर दोस्रो पुस्तामा दिन जान तयार हो? चिरञ्जी, तपाईले एकसाथ 3वटा भन्दा बढी प्रश्न गर्नुभएको छ। ढिलो भए पनि लन्डनबाट जोडिनु भएकोमा तपाईलाई म धन्यवाद दिन चाहन्छु। म चाहिँ तपाईको पछिल्लो प्रश्नबाट भन्न चाहन्छु, प्रधानमन्त्री नयाँ पुस्तालाई स्थापित गर्ने र जिम्मेवारी दिने कुरामा वचनले होइन, कुराले होइन, घोषणाले होइन, उहाँले त आफ्नो 53 बुँदामा एक बुँदामा स्पष्ट के भन्नुभएको छ भने मेरो दस्तावेजलाई त्यसको घोषणाको विषय बनाउने पनि म तयार छु। तपाईहरु 33 वर्ष अध्यक्ष भएको, 16 वर्ष पार्टी प्रमुख भएको, 14 वर्ष पार्टी प्रमुख भएको मानिसहरूले, नेताहरूले यो तयार हुन्छ भन्न सक्नुहुन्छ, तयार हुनुहुन्छ, म तयार छु भन्नुभएको छ। त्यसो भएको हुनाले यो प्रधानमन्त्रीलाई सोधिने प्रश्न हो जस्तो मलाई लाग्दैन। उहाँका सार्वजनिक लिखतमै यो कुरा उल्लेख छ। यो कुरा तपाईले आजीवन आफू नेतृत्वमा हुनुपर्ने, आफू बाहेक अरूलाई नेतृत्वका रूपमा स्वीकारै गर्न नचाहने, घुमी फिरी रुम्जाटार भने जस्तो घुमी फिरी पार्टी प्रमुख हुन चाहने, अरूमाथि भरोसा गर्दै नगर्ने, 9औं महाधिवेशनमा 10औं महाधिवेशनमा मैले नेतृत्व नयाँ पुस्तालाई छोड्ने हो भनेर लिखित भाषण गर्ने माधव कमरेडलाई पनि त्यो चाहिँ सोध्नु भएको, जेएन कमरेडलाई पनि सोध्नु भएको, प्रचण्ड कमरेडलाई पनि सोध्नु भएको। उहाँहरू तयार हो भने प्रधानमन्त्रीले त म चाहिँ महाधिवेशन पछि अध्यक्ष हुन्न, आम निर्वाचन पछि प्रधानमन्त्री हुन्न भनेर त एक हिसाबले आफ्नो स्थिति स्पष्ट गरिसक्नु भएको छ। नयाँ पुस्तालाई जिम्मेवारी दिन उहाँ तयार हुनुहुन्छ, त्यस निम्ति वातावरण बनाइरहनु भएको छ पहिलो। दोस्रो, बालुवाटारबाट नबोल्दै हुन्थ्यो भनेर तपाईहरूले सदिच्छा राख्ने कुराका निम्ति मैले धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ मैले अघि पनि भने प्रधानमन्त्रीमाथि रात दिन सत्तो सराप गर्ने, आरोप लगाउने, सकारात्मक कामको उच्चारण गर्न नसक्ने, विरोधीले भन्दा बढी निन्दा भर्त्सना गर्ने, अनि हामी चाहिँ नबोल्दिने हो भने, हामीले प्रतिरक्षा नगर्ने हो भने, हामीले भएका कुरा नभन्ने हो भने के एकतर्फी सम्प्रेषण होस्, अतिरञ्जना होस्, गाली गलौजलाई स्वीकारियोस् र प्रधानमन्त्रीलाई चाहिँ जे पनि भन्ने, जसरी पनि अपमानित गर्ने कुरा होस् भन्ने तपाईहरुको शिक्षित साथीहरुको, विदेशका विकसित ठाउँहरुमा बसेर त्यहाँका सिस्टम पद्धतिहरु हेरिरहेका मित्रहरुको यही चाहिँ चाहना हो त? मलाई लाग्छ त्यो चाहना होइन। तपाईहरु नेपालमा एकतर्फी रूपमा, अतिरञ्जित रूपमा, फेक ढंगले चाहिँ सम्प्रेषित, नियोजित ढंगले सम्प्रेषित समाचारहरुबाट प्रभावित हुनुभएको छ, दुष्प्रभावित हुनुभएको छ। केपी ओलीको नेतृत्वको सरकारले घोषणा पत्रमा उल्लेख भएका कुराहरू कार्यान्वयन गर्ने हो। यो समाजवादी सरकार होइन, यो कम्युनिस्ट पार्टीको सरकार हो, तर कम्युनिस्ट सरकार होइन। यो चाहिँ समाजवाद उन्मुख लक्ष्यका साथ क्रियाशील सरकार हो, तर यो समाजवादी सरकार होइन। यसको चाहिँ स्ट्याटसलाई, हैसियतलाई, चरित्रलाई बुझेर हामीले कुरा गर्नुपर्छ। तपाई चिन्तित नहुनुस्। पूर्व पश्चिम रेलमार्गको चाहिँ सर्वेक्षण भइरहेको छ, वीरगञ्ज काठमाडौँ रेलमार्गको सर्वेक्षण भइरहेको छ। चीनसँग चाहिँ प्रधानमन्त्रीले नै चिनिया राष्ट्रपतिको भ्रमणका बेलामा चाहिँ सम्झौता भइसकेको छ र केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग निर्माणका निम्ति चाहिँ डिपिआर अध्ययनको काम अगाडि बढेको छ। त्यसको सम्भाव्यता अध्ययनको काम भएको छ र डिपिआर बनाउने कुराहरू
भएका छन्। रेलको सपना साकार हुन्छ। तपाईँ 46-47 किलोमिटर रेल चाहिँ तपाईँले भारतको जनकपुर जयनगर रेलवेको चाहिँ सञ्चालनका निम्ति 2वटा रेल सञ्चालनको स्थितिमा छन्। ती नेपालले किनेको छ। आफ्ना रेलहरू चाहिँ सञ्चालन गर्ने स्थितिमा छन्। पानी जहाजका हिसाबले नेपालमा चल्न सक्ने आकारका पानी जहाजहरू तपाईँ नारायणीमा कोशीमा सञ्चालनका निम्ति निजी क्षेत्र पनि अग्रसर भएको छ। प्रधानमन्त्रीको सपनाका निम्ति ती अग्रसर चाहिँ भएर निजी क्षेत्रका उत्साही युवाहरू पनि सक्रिय भएका छन्। उद्घाटन गर्नका निम्ति प्रधानमन्त्रीसँग समय मागिएको छ। यी तथ्यहरूबाट तपाईँहरू चाहिँ जानकार हुनुहोस् भन्ने म सुझाव दिन चाहन्छु। अब कुरा के हो भन्नुहुन्छ भने दुनियाँमा यस्तो कहीँ पनि देखिन्न प्रधानमन्त्रीको प्रतिरक्षामा उभिने कुरालाई चाहिँ गाली गलौज गर्ने, हतोत्साहित गर्ने, अपमानित गर्ने, सुन्न नसकिने, पढ्न नसकिने शब्दहरूमा चाहिँ गाली गर्ने यो काम दुनियाँमा कहीँ हुन्छ जस्तो मलाई लाग्दैन। सोसल मिडियाका अभ्यासकर्ताहरू, प्रयोगकर्ताहरू हामी नेपाली मात्रै छौँ भन्ने लाग्दैन। सिङ्गो संसारमा यसको प्रयोग हुन्छ। तर यो ढङ्गको दुरुपयोग, यो ढङ्गको प्रदूषण, यो ढङ्गको आत्मनिन्दा मैले चाहिँ अन्यत्र कहीँ देखेको छैन। म अहिले मात्र होइन, म 10 वर्ष अगाडि पनि प्रधानमन्त्रीको प्रेस सल्लाहकार थिएँ र अहिले पनि प्रेस सल्लाहकार छु। सोसल मिडियाका केही साथीहरू फेक आइडी बनाएर केही दर्जन मान्छेहरू हामीले जे पोस्ट गर्यो त्यसमा जथाभावी सुन्न नसकिने, पढ्न नसकिने ढङ्गले गाली गलौज गरेको देखिन्छ। हामी त संयमित छौँ, सहन छौँ, सहेका छौँ। पुलिस कारवाही अहिलेसम्म अगाडि बढाएको छैन नि। मैले पनि कतिपय तस्बिरहरू, कतिपय त्यस्ता चिजहरूका सन्दर्भमा चाहिँ साइबर क्राइममा पनि मुद्दा लाग्छ। तर फेक आइडी सञ्चालन गरेर नियोजित रूपमा एक ठाउँ आड लागेर अर्को ठाउँ प्रहार गर्ने गरी प्रधानमन्त्रीको प्रतिरक्षामा उभिने मन्त्रीमाथि, सल्लाहकारमाथि, सचिवालयका सदस्यहरूमाथि, बौद्धिक व्यक्तिमाथि यो हमला, यो निन्दा, यो अपराधिक तहको चाहिँ आक्रमण किन त? म चाहिँ तपाईँहरू जस्ता सचेत साथीहरूलाई सोध्न चाहन्छु। म प्रधानमन्त्रीले कुनै गल्ती गर्नुभएको छ भने रचनात्मक आलोचना गर्न, सुझाव दिन, उहाँलाई सच्चिनका निम्ति आग्रह गर्न सक्नुहुन्छ। त्यसका निम्ति म सार्वजनिक रूपमा पनि आह्वान गर्न चाहन्छु। प्रधानमन्त्रीज्यूले स्वयं आग्रह गर्नुभएको छ। तर यो चाहिँ लोकतन्त्रका लागि आन्दोलन कि लोकतन्त्रमा आन्दोलन, यो चाहिँ समाजको स्थिति हैसियतको चाहिँ चरित्रको ख्याल नगरिकन हिजो व्यवस्था परिवर्तनका निम्ति गरिएको राजतन्त्र विरुद्धको सङ्घर्षमा जस्तो जननिर्वाचित संविधान बमोजिम स्थापित प्रतिस्पर्धाबाट जनताको आशीर्वादले आएको सरकारमाथि यो तहको आपराधिक गाली गलौज, नकारात्मक चाहिँ हमला गर्ने कुरा चाहिँ नागरिकले पनि त ध्यान दिनुपर्छ नि, सच्चिनुपर्छ नि त। यो चाहिँ यो तपाईँ हामीले स्थापित गरेको सरकार होइन, जनताको आशीर्वादले बनेको सरकार होइन। यो चाहिँ वंशका आधारमा आएको हो र कसैको कृपाका आधारमा आएको हो र कसैले किस्तीमा राखेर दिएको सरकार हो र यो जनताको सरकार हो, जननिर्वाचित सरकार हो, आवधिक सरकार हो। यो सरकारले गरेका काम चित्त बुझेनन् भने अबको 2 वर्षपछि यसलाई फाल्दिन सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ। तर यो सरकारले काम गर्न पाउनुपर्छ। सर्वोपरि रूपमा सरकारले जनादेश अनुरूप पार्टीको चाहिँ घोषणापत्र मार्गदर्शन अनुरूप काम गर्न पाउनुपर्छ। यसमा त तपाईँहरू जस्ता संसारभरि रहेका पढे लेखेका शिक्षित चाहिँ कलम चलाउने व्यक्तिहरूले पनि त सकारात्मक भूमिका, सकारात्मक मिसनका साथ काम गर्नुपर्छ नि। कुरा यहाँ केपी शर्मा ओलीको समर्थन र विरोधको होइन, देश कता लैजाने, पद्धति कस्तो बसाल्ने, पार्टीभित्रबाट कुन मूल्य मान्यतामा चल्ने, पार्टी बाहिरबाट कस्तो व्यवहार गर्ने। शेरबहादुर देउबा 4 चोटि प्रधानमन्त्री हुनुभयो, अहिले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता हुनुहुन्छ। उहाँले गरे जस्तो संयमित, सृजनशील, रचनात्मक व्यवहार सम्म पार्टीभित्रबाट चाहिँ पार्टीका नेताहरूले नेताको टोपी लाएर गर्न नसक्ने प्रश्न यहाँ हो के चिरञ्जी? धन्यवाद। अहिले हामी अब यो बहसको अन्तिम चरणमा छौँ। लगभग हामीसँग अब प्रश्नहरू पनि सकिएका छन्, धेरै जिज्ञासाहरू पनि हाम्रा मेटिएका छन्। जाँदा जाँदै सूर्य सरलाई एउटा प्रश्न, अघि तपाईँले अलिकति तितो टिप्पणी पनि गर्नुभयो। फेक न्युज बनाउँछन्, जे पायो लेख्छन् यो सोसियल मिडियामा भन्नुभयो। तपाईँ आफै पनि एउटा पत्रकार हुनुहुन्थ्यो, राम्रो लेखक पनि हुनुहुन्थ्यो। अहिले त तपाईँ पूर्णकालीन राजनीतिमा हुनुहुन्छ। यद्यपि आजको दिनमा नेपालमा नेपाली मिडियाको भूमिका र सरकारसँगको त्यसको सम्बन्ध
र यसले मिडियाले खेलेको भूमिकाका बारेमा के तपाईँ सन्तुष्ट हुनुहुन्न? किनकि तपाईँका टिप्पणीहरू चाहिँ यो मिडियाले एकदमै बेठिकै गरिरहेछन्, यिनीहरूले चाहिँ राम्रो कामै प्रचार गरेनन्, जहिले नेगेटिभ प्रचार गरे भन्नुहुन्छ। हिजोको रूपमा, हिजो तपाईँ एउटा पत्रकार भएको रूपमा तपाईँले त्यसरी नै विचार गरिरहनु भएको थियो वा हिजो तपाईँ कसरी पत्रकारिता गर्नुहुन्थ्यो? त्यसमा अलिकति मेरो सानो थप चाहिँ कस्तो भन्दा हामीले बाहिरबाट हेर्दाखेरि मूलधारको मिडियाहरू कम्प्लिट गभर्मेन्टको एन्टीमा छन् होइन, र मिडियासँग पनि अलि राम्रो कोअर्डिनेट नभएको कि तपाईँको रेस्पोन्सिबिलिटी राम्रोसँग पुरा नभएको कि भन्ने त्यो पनि देखिन्छ। त्यसलाई अलिकति डिटेलमा भन्ने। ठिक छ, तपाईँहरू दुवैजनाका प्रश्नलाई म भन्न चाहन्छु। नेपालमा कस्तो परिपाटी चाहिन्छ, म तपाईँहरूलाई एउटा दृष्टान्ततिर लैजान चाहन्छु। तपाईँहरू नेपाल पत्रकार महासङ्घको युरोप शाखा एउटा साझा चरित्रको संस्थामा हुनुहुन्छ। तपाईँहरूका आफ्ना आफ्ना मतका छनौटका चाहिँ मान्यताहरू विचारधाराहरू होलान्, म त्यसको चाहिँ कुनै टिप्पणी गर्न चाहन्न। तपाईँहरूलाई म 62 सालमा लैजान चाहन्छु, जति बेला म नेपाल पत्रकार महासङ्घको केन्द्रीय समितिमा निर्वाचित थिएँ र केन्द्रीय सदस्य थिएँ। तपाईँहरूलाई म हेक्का राख्न अनुरोध गर्न चाहन्छु, नेपाल पत्रकार महासङ्घले, यी राजनीतिक दलले, माओवादी केन्द्रले, नेकपा एमाले, 7 दलले कसैले पनि गणतन्त्रको पक्षमा जाने निर्णय गर्नुभन्दा पहिला धुलीखेलमा भएको बैठकमा त्यसको मस्यौदाकार, त्यो प्रस्तावको मस्यौदाकार म हुँ, प्रस्तावक म हुँ, र सिङ्गो केन्द्रीय समितिले सर्वसम्मतिले नेपालमा चाहिँ लोकतन्त्रको आन्दोलनको पूर्णताको निम्ति चाहिँ लोकतान्त्रिक गणतन्त्रका पक्षमा उभिने पत्रकार महासङ्घले निर्णय गर्छ, प्रण गर्छ भनेर निर्णय गरेको थियो र त्यसको प्रस्तावक मस्यौदाकार म थिएँ। र नेपालका 5000 त्यतिखेर क्रियाशील पत्रकारहरूको साझा निर्णय त्यो भएको थियो र पत्रकार महासङ्घको निर्णयपछि लोकतान्त्रिक आन्दोलनलाई गणतन्त्रको उचाइमा उठाउनका निम्ति सबैभन्दा ठुलो भूमिका खेलिएको थियो। आजको सोसल मिडियाको पुस्तालाई नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापित कसरी भयो भन्ने बारेमा हेक्का छैन, यो इतिहासको अध्ययन छैन, यो जानकारी छैन। उनीहरू गहिराइमा पढ्दैनन्, टिप्पणी गर्दाखेरि उनीहरू चाहिँ गाली गलौजमा उत्रिन्छन्, सभ्य भाषा शैली प्रयोग गर्न सक्दैनन्। यो एउटा पाटो छ। दोस्रो, कर्पोरेट मिडियामा कर्पोरेट स्वार्थहरू हाबी भइरहेका छन्। देशमा पद्धति बसाल्ने भन्दा पनि आफ्ना निजी लाभ हानि फाइदा कर्पोरेट लाभका कुराहरू चाहिँ बढी प्रभावी भइरहेका छन्। त्यसो भएको हुनाले मैले के देखेका छु भने अहिले सरकारको विरोधमा उनीहरू किन लागेका छन् भने कर्पोरेट मिडियाहरूको स्वार्थ अनुरूप सरकार चलेको छैन। जनताको स्वार्थ अनुसार चल्दाखेरि कर्पोरेट मिडियाहरूको स्वार्थसँग सरकारको काम टक्राउँछ। त्यो टक्राउने काम भएको र आफू अनुकूलको आफ्नो हित साधना गर्ने, आफ्नो स्वार्थ सिद्ध गर्ने गरी सरकारलाई उनीहरू चाहिँ आफ्नो इसारा अनुसार चलाउन खोज्छन्। सरकार त्यसरी चल्नु सम्भव हुन्न। म चाहिँ थुप्रै साथीहरूसँग विभिन्न 25वटा सम्पादकहरूको पनि प्रधानमन्त्रीसँग छलफल अन्तर्क्रिया, लामो चाहिँ अन्तर्क्रिया संयोजन गरेर सुनेको आधारमा पनि भन्न चाहन्छु। अरू विभिन्न ढङ्गका 400-500 देशभरिका प्रेस सङ्गठनसँग सम्बद्ध पत्रकारहरूको प्रधानमन्त्री अध्यक्ष, दुवै अध्यक्ष सहित, प्रचार विभाग प्रमुख सहित, हामी सबै सहित भएको छलफल, त्यो ग्यादरिङ, त्यहाँ आएका सुझावहरूको आधारमा पनि भन्न चाहन्छु। मिडिया एलायन्सका साथीहरूले भनेका कुराहरूको आधारमा पनि भन्न चाहन्छु। हामी चाहिँ एउटा नयाँ पानी ढलो सिर्जना गर्ने ठाउँमा छौँ। अब कुरा कस्तो हो भने 46 सालपछि 48 सालमा नयाँ सञ्चार कानुनहरू बने। अब त्यसले हामीलाई यहाँसम्म ल्यायो। 62-63 को आन्दोलनको सफलतापछि 65 सालमा गणतन्त्र स्थापना भएपछि 72 सालमा नयाँ संविधान जारी भइसकेपछि अब नयाँ पानी ढलो सिर्जना भएको छ। त्यसअनुसार संविधान कानुन बमोजिम नयाँ सञ्चार कानुनहरूको व्यवस्था गर्नुपर्ने, तर्जुमा गर्नुपर्ने, संसदले बनाउनु पर्ने गरी तपाईँहरूलाई थाहा छ मिडिया काउन्सिल विधेयक चाहिँ राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित गएर प्रतिनिधि सभामा गएछ। सञ्चार सम्बन्धी विभिन्न कानुनहरू, सूचना प्रविधिको प्रयोगसँग विकाससँग सम्बन्धित कानुन के अरे विधेयक ती विचाराधीन छ। संसदको अधिवेशनमा, हिउँदे अधिवेशनमा ती पारित होलान्। हामी सञ्चार सम्बन्धी कानुनको नयाँ प्रबन्ध गर्नुपर्ने, आजको सञ्चार क्षेत्रका विभिन्न आयामहरूमा भएका विकासहरूलाई कानुनी ढङ्गले चाहिँ नियमन चाहिँ गर्ने गरी अगाडि बढ्ने, नियन्त्रण होइन नियमन गर्ने गरी, पद्धति बसाल्ने गरी अगाडि बढ्न लागि परेका छौँ। यो व्यक्तिगत रूपमा व्यक्तिको सफलता असफलताको कुरा होइन। प्रधानमन्त्री माथि हमला भइरहेको आजको बेला प्रधानमन्त्रीलाई चाहिँ स्टेप डाउन गर्नुहोस् भनेर चाहिँ मनोगत रूपमा पूर्वाग्रहपूर्ण ढङ्गले भनिरहेको बेलामा तपाईँ चाहिँ
अब प्रेस सल्लाहकारले आफ्नो जिम्मेवारी वहन राम्ररी नगरेको हो कि भनेर प्रश्न गर्नुभयो भने म चाहिँ वृक्षको कुरा गरिरहेको छु, तपाईँले हाँगाभित्र पनि पातको कुरा गरिरहनु भएको छ। सिङ्गो सिस्टममा पद्धतिमा मेरो भूमिका भनेको प्रधानमन्त्रीको कामलाई सहज बनाउने, उहाँलाई चाहिँ सल्लाह दिने, यस सम्बन्धमा यस क्षेत्रमा समन्वय गर्ने, यी कुरा हो। व्यक्तिगत रूपमा मेरो दुश्मनी भएर मेरो सम्बन्ध राम्रो नभएर होइन नि। म नेपालका धेरै पत्रकारहरूलाई नाम बोलाएर नामका आधारमा बोलाउन सक्ने गरी त्यो हैसियत राख्छु। चिन्जान छ। तीन दशक करिब म यो क्षेत्रमा बिताएको छु। म लेख्न नजान्ने, बोल्न मात्रै जान्ने, बोल्न नजान्ने, लेख्न मात्रै जान्ने अथवा सिप प्रविधि नभएको मान्छे होइन नि त। यो सिस्टम म अरूले चाहिँ सङ्घर्ष गरेर स्थापित गरिदिएको र त्यसको उपभोक्ता बन्न आएको होइन। यो सिस्टमका लागि, राजतन्त्र फाल्नका लागि 4वटा पुस्तक त मैले आफै लेखेको छु। माओवादीले थवाङ र महतमा चाहिँ लोकतान्त्रिक गणतन्त्रको कुरा गर्दा मैले त काठमाडौँमा पुस्तक लेख्थेँ। काठमाडौँमा चाहिँ गणतन्त्रको पक्षमा माहौल बनाएको हो, त्यो रिस्क, त्यो जोखिम उठाएर चाहिँ सङ्घर्ष गरेको हो नि त। त्यसो भएर चिरञ्जी, यो व्यक्तिगत रूपमा सफलता असफलताको विषय भन्दा पनि अहिले पक्ष र प्रतिपक्षको होइन, पार्टीभित्र र पार्टीभित्रका चाहिँ विभिन्न व्यक्तिहरूले पहिला पानी अनलाइन प्रयोग गर्ने, त्यसपछि आफ्ना आसेपासे छोरी बुहारीहरूका अनलाइन प्रयोग गर्ने, त्यसपछि केही कर्पोरेट मिडियाहरूलाई एक ठाउँबाट सुरु गर्ने, अर्को ठाउँबाट बाँदरले घाउ च्याते जस्तो च्यात्ने र विद्रूप बनाउने, अर्को ठाउँमा भङ पार्ने, यसै गरी चाहिँ रोटेसनमा एकले सुरु गर्ने अर्कोले विद्रूप पार्ने खालका रवैयाहरू चलेका छन्। यो मिडिया म्यानेजमेन्टसँग सम्बन्धित मात्रै विषय होइन के, मान्छेको सोचाइ, दृष्टिकोण, नियत म्यानेजमेन्टको विषय हो। नियत म्यानेजमेन्टको विषय मिडिया म्यानेजमेन्टको भन्दा जटिल विषय हो। यो चाहिँ जनताले पनि हेर्नुपर्ने, जनताले पनि बुझ्नुपर्ने, सचेत नागरिकले पनि थाहा पाउनुपर्ने विषय हो। त्यसो भएको हुनाले यसलाई हामीले यसरी बुझ्नुपर्छ। यस ढङ्गले बुझेर मात्रै आजका नेपालका चुनौतीहरू, मिडियाका चाहिँ आलोचनाहरू, मिडियाका आलोचनालाई त हामी स्वागत र सम्मान नै गर्छौँ। मिडियाले पस्किरहेका निन्दा भर्त्सनायुक्त सम्प्रेषणहरूलाई पनि यसरी लिनुपर्छ। त्यो सरकारले खराब काम गरेको भन्दा पनि आफ्ना भेस्टेड इन्ट्रेस्टहरू पुरा नभएको कारणले यो सब भइरहेको छ भन्ने कुरा तपाईँहरूले टाढाबाट पनि हेर्नुपर्छ। हस्, धन्यवाद। अब हामी अन्तिममा छौँ। हामीलाई चाहिँ साइप्रसबाट हाम्रो पत्रकार महासङ्घ युरोप शाखाका सदस्य पनि हुनुहुन्थ्यो दिनेश गौतम, यो जोडिन चाहनु भएको थियो, टेक्निकल्ली जोडिन सक्नु भएन। तर यही सन्दर्भमा ठ्याक्कै प्रश्न पनि, ठोस प्रश्न पनि के हो भन्ने त थाहा भएन। तर त्यो विद्यार्थीहरूको समस्या परिरहेको छ अरे साइप्रसमा, नेपाली विद्यार्थीहरूको कुनै खालको समस्याहरू परिरहेको छ। यद्यपि प्रेस सल्लाहकारसँग यो सम्बन्धित विषय नभए पनि उहाँले त्यो गभर्मेन्टको कुन साइडमा हो, अब परराष्ट्र मन्त्रालयको हो कि शिक्षा मन्त्रालयको हो कि त्यो साइडमा चाहिँ त्यहाँ समस्या छ, के समस्या परिरहेको हो, त्यसको बारेमा चाहिँ त्यहाँसम्म कुरा पुगोस् भन्ने उहाँको चाहिँ अनुरोध थियो। यहाँ छोटो लेखेर पठाउनु भएको छ। त्यस बारेमा यहाँले त्यो साइप्रसमा नेपाली विद्यार्थीहरूको के भएको हो भन्ने बारेमा त्यो चाहिँ कतै चासो राखिदिनु भयो भने चाहिँ बेटर हुन्छ भन्ने लागेको छ, एउटा चाहिँ आग्रह हो। र अन्तिममा अब तपाईँ म यसमा अलिकति थपे है। मैले सम्बन्धित निकायमा मन्त्रीज्यूसँग, परराष्ट्र मन्त्रालयसँग, प्रधानमन्त्रीज्यूसँग त्यो समस्या राखेर समाधानका निम्ति मैले आफ्नो हैसियत र चाहिँ जिम्मेवारी अनुरूप भूमिका खेल्नेछु। विषयवस्तु थाहा नभएर समस्या समाधान नहुने अवस्था रहने छैन। तर कुरा के हो भन्नुहुन्छ भने त्यो विषय पटक पटक आएको, पछि चाहिँ समाधान भएको रूपमा चर्चा भएको र अहिले तपाईँहरूले फेरि चर्चा गर्नुभएको विषय हो। त्यो जस्ताको तस्तै आयो भने त्यसलाई जस्ताको तस्तै बुझेर यथोचित समाधानको पहल गरिनेछ। हस्, धन्यवाद। अब अन्तिम प्रश्न, हामीले धेरै राजनीतिक कुराहरू गऱ्यौँ, पार्टीका कुराहरू गऱ्यौँ, अनि सरकारका पनि कुरा गऱ्यौँ। तर तपाईँले 5वटा बुदामा ठ्याक्कै नेपालको अहिले हामीलाई संसारभरि धेरै मानिसहरूले हेरिरहनु भएको छ, धेरै अनलाइनमा पनि यो हाम्रो प्रोग्रामहरू लाइभ चलिरहेको छ। आज सूर्य थापा आउने भन्दादेखि नै हिजैदेखि क्वेसनहरू पनि धेरै थियो, हामीले सोध्न पनि सकेनौँ यी सबै कुराहरू। नेपालको केपी ओली सरकार, यो नेकपाको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा सरकार बनेपछि नेपाली जनताले अनुभूत गर्ने गरी, ठ्याक्कै मनमै पर्ने गरी 5वटा त्यस्ता राम्रा के काम गर्यो होला? यो फाइनल क्वेसन, तपाईँले त्यति कुरा भनिदिएर हामी यो समापन गर्छौँ। 5वटा मात्र होइन, मैले चाहिँ तपाईँहरूलाई प्रधानमन्त्रीले 2 वर्षको उपलब्धिहरू सार्वजनिक गर्दा बोल्नुभएको चाहिँ उहाँले आफै उल्लेख गर्नुभएका उपलब्धिहरू पनि
त्यसको चाहिँ डिजिटल भर्सन म पठाउँला। म भन्न चाहन्छु प्रधानमन्त्रीले देशलाई कसरी अगाडि बढाउने भन्ने सपना देख्नु भएको छ। विकसित समाजका रूपमा नेपाली समाजलाई कसरी अगाडि बढाउने भन्ने बारेमा उहाँले आफ्ना योजना खाकाहरू प्रस्तुत गर्नुभएको छ। अब पहिलो वर्ष चाहिँ सरकारले संघीयतालाई खुट्टामा टेकाउने गरी काम गर्यो। विभिन्न कानुनहरू संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्म अनुरूप चाहिँ व्यवस्थित गर्ने गरी झन्डै 80वटा भन्दा बढी कानुनहरू संशोधन र नयाँ निर्माण गर्यो र अब संघीय ढाँचा पद्धतिलाई आफ्नै खुट्टामा उभ्याउने काम गरिसकेको छ। दोस्रो वर्ष पुगिसक्दाखेरि चाहिँ दोस्रो वर्षलाई सरकारले कामको समृद्धिको आरम्भ वर्षका रूपमा चर्चा गरेर त्यस अनुरूप चाहिँ अगाडि बढ्ने कुरा गरेको छ। तपाईँले अहिले हेर्नुभयो भने काठमाडौँका सडकहरूका मुहार बदलिएका छन्। नयाँ पुलहरू चाहिँ झन्डै 350 को सङ्ख्यामा बनेका छन्। 3600 किलोमिटरभन्दा बढी कालोपत्रे सडक बनेको छ। जबकि तपाईँले कुनै वर्ष 10 किलोमिटर मात्रै कालोपत्रे सडक बनेको आर्थिक सर्वेक्षण पढ्नुहुन्थ्यो। 10 किलोमिटर एक वर्षमा बन्ने र 3600 किलोमिटर अहिले बन्ने तपाईँ आफै तुलना गर्नुहोस्। विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न हुने क्रममा छन्। तपाईँ 78 साल वैशाख 1 गते अगाडि नै 30 वर्षदेखि थातिरहेको अल्मलिएको 3-4वटा ठेक्काहरू तोडिएको, अस्ति भर्खर पनि ठेक्का तोडेर ठेकेदार भागाभाग गरेको मेलम्ची खानेपानी आयोजना सम्पन्न हुने र 17 करोड चाहिँ लिटर पानी काठमाडौँमा आउने, चाहिँ 51 करोड लिटर पानी ल्याउनका निम्ति सुरुङ र चाहिँ पानी वितरणको प्रबन्ध हुने, त्यसको हेडवर्क केही थप हेडवर्कको काम गर्न बाँकी, चाहिँ 2वटा खोला को चाहिँ पानी ल्याउन मिसाउन बाँकी रहेको अवस्था तपाईँहरूले देख्नुभएको छ। मैले मेलम्चीको कुरा गरेँ, मैले चाहिँ सिक्टाको कुरा गरेँ। नेपाल चाहिँ नयाँ सुरुङ युगमा प्रवेश गर्दैछ। टोखा छहरे चाहिँ भीमफेदीतर्फको टोखा छहरेको चाहिँ सुदूरपश्चिम प्रदेशमा सिद्धबाबा पाल्पाको यी चाहिँ अनि यो नागढुङ्गा नौबिसेको सडकमा चाहिँ सुरुङ मार्ग निर्माण हुँदैछन्। तपाईँले चाहिँ धेरै चिजमा अन्तर देख्नुहुन्छ। तपाईँहरू नेपाल नआउनु भएको धेरै समय भयो कि बदलिएको नेपालको चाहिँ विकासको चाहिँ एउटा परिदृश्य फरक छ, त्यो ढङ्गले बुझ्न बाँकी छ भन्ने लाग्छ। यसलाई पद्धतिसम्म ढङ्गले अगाडि बढाउने, विकासको कामलाई गति दिने, सार्वजनिक प्रतिबद्धताहरूलाई व्यवस्थित गर्ने कामहरू सरकारले गरेको छ। प्रधानमन्त्रीकै योजना अनुरूप प्रधानमन्त्री नै अघिल्लो पटक चाहिँ सरकारमा आउँदा लोड सेडिङ अन्त्य गर्न पर्यो भन्दा विद्युत क्षेत्रका जानकारहरूले अधिकारीहरूले 10 वर्ष त किमार्थ सम्भव छैन भनेर भन्थे। तर पछि चाहिँ 10 वर्ष होइन, यो अविलम्ब अन्त्य गर्नुपर्छ भनिसकेपछि बनाइएको खाका अनुसार चाहिँ लोड सेडिङ अन्त्य भएको छ। अहिले नेपालमा उत्पादित बिजुली बाह्य बजारमा नबेच्ने हो भने उत्पादित बिजुली यत्तिकै खेर जाने परिस्थिति सिर्जना भइरहेको छ। हामीले केही समय बिजुली आयात गऱ्यौँ होला, पिक आवरमा अहिले पनि आयात गर्नुपर्छ होला, तर हाम्रो बिजुली अहिले पनि चाहिँ के अरे मुजफ्फरपुर ढल्केबर चाहिँ पेट्रोलियम पाइपलाइन बनेको छ। अनि अरू हाम्रो चाहिँ यो विद्युत चाहिँ बिक्रीका निम्ति भारतसँग चाहिँ विद्युत प्रसारण लाइन बनेको छ। हामी विद्युत चाहिँदा लिन सक्छौँ र बढी हुँदा दिन सक्छौँ। त्यसका निम्ति व्यापार सम्झौता हुन सक्ने स्थिति छ। यी धेरै कामहरू भएका छन्। म तपाईँहरूलाई यसको लिखित चाहिँ डिजिटल भर्सन पठाइदिउँला। पुरा कुरा लामो समयदेखि नेपालको जुन जमिन मिचिएको थियो पश्चिममा कालापानी लिपुलेकमा, केपी ओली सरकारले त्यसलाई आफ्नो नक्सामा राखेर जुन राष्ट्रिय वाइवाई एक किसिमको राष्ट्रिय समर्थन प्राप्त गरेको थियो। के यो केपी ओलीको सरकारकै नेतृत्वमा त्यो जमिन पनि फिर्ता प्राप्त हुने सम्भावना देख्नुहुन्छ तपाईँ? त्यो त झन् ठुलो उपलब्धिको रूपमा देखिन्थ्यो होला। अस्ति के अरे भारतका एकजना प्रतिनिधि सामन्त कुमार गोयल आएर पनि त्यसमा पनि त्यो कुराहरू उठ्यो अरे, फिर्ता हुने सम्भावना छ कि भन्ने, त्यतातिर अब हामी जान्छौँ होला भन्ने खालको परराष्ट्र सल्लाहकार राजन भट्टराईको कुरा पनि बाहिर आएको थियो। के सम्भव छ यस सरकारको समयमा? अहिले एक थरी मानिसहरू यो त्यो चाहिँ कालापानी लिपुलेक लिम्पियाधुराको हाम्रो अतिक्रमित भूमि चाहिँ फिर्ता ल्याउने काम यो सरकारले प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा हुन्छ र हाम्रो सटर बन्द गर्ने स्थिति सिर्जना हुन्छ भनेर छटपटिएका छन्।
म तपाईलाई के भन्न चाहन्छु भने यो काम 58 वर्षदेखि अतिक्रमण भएको भूमि समेटेर नेपालको नक्सा, जसलाई आम जनताले चुच्चे नक्सा भनेर भन्छन् नि, नक्सा नै चाहिँ हाम्रो के हो कस्तो हो भन्नेसम्म थाहा नपाउने, संविधान सभाले संविधान जारी गर्दाखेरि निशान छापमा प्रयोग भएको नक्सा कस्तो हो, हाम्रो भूभाग कति हो भन्ने थाहा नपाउने स्थितिबाट अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा आफ्नो भूभाग समेटेर नक्सा प्रकाशित भएको छ। संविधानले सर्वसम्मतिले त्यो चाहिँ नक्सा समावेश गरेर निशान छाप पारित गरेको छ, संविधानको अङ्ग बनाएको छ, त्यसलाई चाहिँ संविधान संशोधन गरेर समेटेको छ र यो भूभाग फिर्ता ल्याउने काम पनि उहाँको नेतृत्वमा हुन्छ। त्यसका निम्ति भारतीय प्रधानमन्त्रीसँग उहाँले पटक पटक चाहिँ टेलिफोन संवादका क्रममा पनि भन्नुभएको छ। भारतीय प्रधानमन्त्रीका विशेष दूत सामन्त कुमार गोयल आउँदा उनले गरेको शिष्टाचार भेटका क्रममा पनि प्रधानमन्त्रीले नेपालको यो अडान स्पष्ट गर्नुभएको छ। भर्खरै केही समय अगाडि चाहिँ भारतीय सेनाका प्रधान सेनापति मनोज मुकुन्द नरवाने आउनुभएको थियो। उहाँले शिष्टाचार भेट गर्दाखेरि पनि त्यो कुरा चाहिँ प्रधानमन्त्रीज्यूले राख्नुभएको छ। केही दिन अगाडि मात्रै हर्षवर्धन श्रृङ्गला भारतका विदेश सचिव आएर चाहिँ छलफल भएको छ। उहाँले शिष्टाचार भेट गर्नुभएको छ प्रधानमन्त्रीज्यूसँग। उहाँसँग पनि प्रधानमन्त्रीज्यूले ऐतिहासिक तथ्य प्रमाणका आधारमा यस विषयको छिनोफानो गर्नुपर्छ र टुङ्ग्याउनुपर्छ भन्ने सन्देश पठाउनु भएको छ। अब यी चाहिँ हिजो 1 वर्षसम्म संवादको कडी पनि टुटेको स्थितिमा संवादका श्रृङ्खलाहरू अगाडि बढेका छन्। अब यसलाई राजनीतिक कूटनीतिक संवादको पहलको प्रयत्नको माध्यमबाट फिर्ता लिने काम हुन्छ। राजकुमारजी, 58 वर्षदेखि हामीले आफ्नो भूभाग आफ्नो हो भनेर प्रयोग गर्न नसकेको जुन स्थिति थियो, अहिले धेरै कुरा गरिरहने नेताहरू प्रधानमन्त्री हुँदा थाहापत्तो समेत नपाएको चाहिँ ठाउँ अहिले नेपालको नक्सामा समेटिएको छ। उहाँले यो चाहिँ भूमि फिर्ता ल्याउने ऐतिहासिक काम गर्नुहुन्छ, सम्पन्न गर्नुहुन्छ र मातृभूमिको चाहिँ त्यो ऋण चुक्ता गर्नुहुन्छ। मातृभूमिलाई उहाँले ऋण लगाउनुहुन्छ, गुण लगाउनुहुन्छ र मातृभूमि प्रतिको आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। उहाँकै नेतृत्वमा फिर्ता हुन्छ भन्ने तपाईलाई विश्वास छ? एकदम त्यो विश्वासमा म मात्र हस्, धन्यवाद। फेरि पनि आज हामी यो 39औं श्रृङ्खलामा जो नेपाल पत्रकार महासंघ युरोप शाखाले आयोजना गर्दै आएको श्रृङ्खलाबद्ध संवादको 39औं श्रृङ्खलामा थियौं। सरकारी र अन्य निकायप्रति वाचडगको काम गर्ने, निगरानी र खबरदारी गर्ने दायित्व बोकेको हाम्रो पेशा र लेख्ने बोल्ने स्वतन्त्रताको लागि सदैव अग्र पंक्तिमा लड्ने हाम्रो पत्रकारिता पेशा र त्यसको चाहिँ शाखा युरोप शाखामा सूर्य थापा जो नेपाल सरकारका प्रधानमन्त्रीका प्रेस सल्लाहकार हुनुहुन्छ, त्यसै गरी नेकपाका प्रचार विभाग उपप्रमुख हुनुहुन्छ र केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ। उहाँलाई फेरि पनि हामी नेपाल पत्रकार महासंघ युरोप शाखाको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र आजको कार्यक्रममा राजकुमार थापा पोर्चुगल, त्यसै गरी द्रोण रिजाल नेदरल्यान्ड, रविचन्द्र भट्टराई अस्ट्रिया, प्रेम परियार नर्वे, चिरन शर्मा लन्डन लगायतका विभिन्न देशका सहकर्मी साथीहरूलाई फेरि पनि म नेपाल पत्रकार महासंघ युरोप शाखाको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ र आगामी दिनमा यस्तै कार्यक्रममा पुनः भेट्ने बाचासहित बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार, शुभरात्रि। नमस्कार।